अब म यहाँहरुलाई यो ग्यामेटोजेनेसिसको बारेमा बताउँछु। जुनसुकै सेक्सुअली रिप्रोड्युसन गर्ने अर्गानिजमहरुमा प्लान्ट एनिमल सबैमा ग्यामेटोजेनेसिस हुन्छ। सो ग्यामेटोजेनेसिसको मिनिङ अब यो वर्डबाटै बुझ्न सक्छौं। ग्यामेट बन्ने प्रोसेस, जेनेसिस भनेको फर्मेसन, ग्यामेट बन्ने प्रोसेसलाई नै ग्यामेटोजेनेसिस भन्छौं। सो हामी सेक्सुअल रिप्रोडक्सन अन्तर्गत छौं। सो सेक्सुअल रिप्रोडक्सन भनेकै जहाँनेरि ग्यामेटहरु इन्भल्भ भएको हुन्छ, जहाँ फर्टिलाइजेसन हुन्छ, जहाँ जाइगोट बन्छ, त्यही प्रोसेसलाई नै हामी सेक्सुअल रिप्रोडक्सन भन्छौं। सो सेक्सुअल रिप्रोडक्सनको लागि ग्यामेट बन्न अनिवार्य हुन्छ, अथवा ग्यामेट इन्भल्भ भएर हुने रिप्रोडक्सनलाई नै सेक्सुअल रिप्रोडक्सन भनिन्छ। त्यसकारण ग्यामेट बन्नै पर्ने हुन्छ, तर ग्यामेट बन्ने प्रोसेसलाई नै ग्यामेटोजेनेसिस भनिन्छ। सो यसरी डिफाइन गरौँ। It is a process of formation of gametes. ग्यामेट्स बन्ने प्रोसेसलाई नै ग्यामेटोजेनेसिस भनिन्छ। सो अब सेक्सुअल रिप्रोडक्सन गर्नको लागि दुई खालका ग्यामेट्सहरु हुन्छन्। Two different types of gametes are necessary to complete sexual reproduction process. एउटा मेल ग्यामेट भयो, अर्को फिमेल ग्यामेट भयो। त्यही भएर ग्यामेटोजेनेसिस पनि दुई खालको हुने भयो। मेल ग्यामेट बन्ने प्रोसेसलाई माइक्रो ग्यामेटोजेनेसिस भनिन्छ र फिमेल ग्यामेट बन्ने प्रोसेसलाई फिमेल ग्यामेटोजेनेसिस भनिन्छ। सो ग्यामेटोजेनेसिसको पनि टाइप भयो, टाइप्स दुईटा टाइप भयो। एउटा मेल ग्यामेटोजेनेसिस अथवा माइक्रो ग्यामेटोजेनेसिस, अर्को मेगा ग्यामेटोजेनेसिस, मेगा ग्यामेटोजेनेसिस, अथवा यसलाई मेल ग्यामेटोजेनेसिस अथवा फिमेल ग्यामेटोजेनेसिस पनि भनिन्छ। अर्को ल्याङ्ग्वेजमा भन्दाखेरि यसलाई डेभलपमेन्ट अफ मेल ग्यामेटोफाइट यसरी लेखौँ। यसलाई डेभलपमेन्ट अफ मेल ग्यामेटोफाइट अनि यसलाई डेभलपमेन्ट अफ फिमेल ग्यामेटोफाइट भन्ने गरिन्छ। सो यसबाट माइक्रो ग्यामेटोजेनेसिसबाट के भन्छ भन्दाखेरि फाइनली मेल ग्यामेट्स आर प्रोड्युस or sperms भन्छ र मेगा ग्यामेटोजेनेसिस अथवा फिमेल ग्यामेटोजेनेसिसबाट फिमेल ग्यामेट्स अर एग अथवा ओभ्युमहरु बन्ने गर्छ। एगलाई ओभ्युम पनि भन्ने गरिन्छ। यो चाहिँ प्रोडक्टको कुरा लेखेको। यो माइक्रो ग्यामेटोजेनेसिस को फाइनल प्रोडक्ट अथवा लास्टमा के भन्छ भन्दाखेरि मेल ग्यामेट भन्छ अथवा स्पर्म भन्छ। र मेगा ग्यामेटोजेनेसिसबाट के भन्छ भन्दाखेरि फिमेल ग्यामेट अथवा एग अर ओभ्युम भन्छौँ हामी, यो कुराहरू भन्छ। सो अब म यहाँहरुलाई पहिला माइक्रो ग्यामेटोजेनेसिसको कुरा गर्छु अनि मेगा ग्यामेटोजेनेसिसको कुरा गर्छु। अब मैले माइक्रो ग्यामेटोजेनेसिसको कुरा गर्न गइरहेको छु। माइक्रो ग्यामेटोजेनेसिस अथवा डेभलपमेन्ट अफ मेल ग्यामेटोफाइट अथवा मेल ग्यामेट भन्ने, अब यसको डेफिनेसन लेख्नु पर्यो। माइक्रो ग्यामेटोजेनेसिस भनेको के हो? यसलाई यसरी लेखौँ। द प्रोसेस अफ डेभलपमेन्ट अफ मेल ग्यामेट or sperm. It's called microgametogenesis. त्यसै गरी यसको डेफिनेसन पनि यसरी नै लेख्नुपर्ने हुन्छ हामीले, त्यो पछाडि कुरा गरौँला। सो यो अहिले मैले माइक्रो ग्यामेटोजेनेसिस के हो यसको डेफिनेसन लेखेँ। द प्रोसेस अफ डेभलपमेन्ट अफ मेल ग्यामेट अर स्पर्म। मेल ग्यामेट त्यो भनेको स्पर्म हो। यो बन्ने प्रोसेसलाई नै माइक्रो ग्यामेटोजेनेसिस भनिन्छ। अब यो प्रोसेस कहाँ हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। मेल ग्यामेटहरू प्लान्टको कुन पोर्सनमा, कुन पार्ट्समा बन्छ भन्ने कुराहरू थाहा पाउन जरुरी हुन्छ। जस्तो कि मेल ग्यामेट फिमेल ग्यामेट दुईटै ग्यामेटहरू फ्लावरमा हुन्छ। फ्लावरको पनि कहाँ भन्ने भयो। सो हामीलाई फ्लावरको स्ट्रक्चरको बारेमा अलिअलि थाहा हुनुपर्छ। जस्तो कि म एउटा सिम्पल एउटा फ्लावरको स्ट्रक्चर बनाउन गइरहेको छु। यो अहिले मैले बनाएको थ्यालामस मानिलिउँ।
यो स्टक भयो, यो मानिलिउँ यो क्यालिक्सहरू भयो, अनि त्यस पछाडि यस्तो खालको पेटल्सहरू हुन्छ। मानिलिउँ यी सबै अहिले मैले भनेका पेटल्सहरू हुन्। यसरी अरू धेरै पेटल्सहरू हुन्छ। अनि यहाँनिर एउटा यसरी स्टामेन्सहरू निक्लेको हुन्छ। यो एन्थरहरू भयो, यसरी स्टामेन्सहरू निक्लेको हुन्छ। मानिलिउँ स्टामेनहरू भयो, अनि यो बिचमा एउटा गाइनेसियम, एउटा होइन धेरै गाइनेसियमहरू हुन सक्छन्। यस्तो एउटा सिम्पल एउटा फ्लावरको स्ट्रक्चर्स बनाएँ मैले। यसलाई भन्छ हामी स्टामेन, यो एन्थर भयो। यो स्टामेनको यो स्टकलाई फिलामेन्ट भन्छ। मैले स्टामेन लेखिरहेको छु, होल स्ट्रक्चरलाई स्टामेन भनिन्छ। अथवा यसलाई फिलामेन्ट लेखेर हामी यसलाई स्टामेन भन्न पनि सक्छौँ। त्यस्तै यो भनेको चाहिँ कार्पेल भनौँ। यो गाइनेसियमको एउटा युनिट कार्पेल, त्यसमा 3टा पार्टहरू हुन्छ। यसलाई मानिलिउँ स्टिग्मा, यो भयो स्टाइल, अनि यो डल्लो जस्तो चाहिँ ओभरी भयो। यो स्टिग्मा, स्टाइल र ओभरी यो मिलेर चाहिँ गाइनेसियम भन्छ अथवा कार्पेल भन्छ। अनि एन्थर अनि यो फिलामेन्ट भनौँ न, यसलाई फिलामेन्ट, यो फिलामेन्ट यो मिलेर चाहिँ स्टामेन भन्छ। अब यो माइक्रोग्यामेटोजेनेसिस अथवा मेल ग्यामेट कहाँ बन्छ भन्दाखेरि यो प्रोसेस हो। यो प्रोसेसको नाम हो। यो प्रोसेस कहाँ हुन्छ भन्दाखेरि अलिकति काम चाहिँ एन्थरमा हुन्छ, जहाँनिर पोलेन ग्रेन्सहरू बनेको हुन्छ, र अलिकति काम चाहिँ स्टिग्मामा आएपछि हुन्छ ग्यामेट भन्ने प्रोसेस। म त्यही कुरा यहाँलाई देखाउन गइरहेको छु। सो हामीले प्रोसेस कहाँ हुन्छ भन्दाखेरि द प्रोसेस अकर्स इन occurs partially inside the anther भित्र अलिअलि हुन्छ, and partially on the stigma। अलिकति काम चाहिँ एन्थर भित्र हुन्छ र अलिकति काम चाहिँ स्टिग्माको सर्फेसमा हुन्छ। यो हुन्छ कहाँ भन्दाखेरि द प्रोसेस अकर्स पार्शियली इनसाइड द एन्थर एन्ड पार्शियली अन द स्टिग्मा इन पोलेन ग्रेन्स और माइक्रोस्पोर्स। यहाँ भित्र हुन्छ। अनि यो पोलेन ग्रेन्स एक्चुअली हुन्छ सुरुमा कहाँ हुन्छ भन्दाखेरि एन्थर भित्र हुन्छ। सो एन्थर भित्र हुँदैखेरि अलिकति काम हुन्छ यो माइक्रोग्यामेटोजेनेसिसको काम। जब पोलेन ग्रेन्सहरू एन्थर भित्रै बसिरहेको हुन्छ त्यतिखेरै सुरु भइसकेको हुन्छ, र अलिअलि काम चाहिँ पोलेन ग्रेन्सहरू एन्थरबाट बाहिर निक्लेर स्टिग्मामा झरेपछि हुन्छ। सो यसरी आधी काम यहाँनिर भयो, पोलेन ग्रेन्स भित्र एन्थरमा हुँदै आधी काम चाहिँ पोलेन ग्रेन्सहरू बाहिर निक्लिसकेपछि स्टिग्मामा आइसकेपछि हुन्छ। सो एनिवे यो कहाँ हुन्छ भन्दाखेरि फेरि अर्को तरिकाले भन्दाखेरि यो यहाँ मात्रै हुन्छ भनेर हामीले यति मात्रै बुझे पनि हुन्छ। मेल ग्यामेटहरू अथवा स्पर्महरू कहाँ भन्छ भन्दाखेरि पोलेन ग्रेनभित्र भन्छ। यसरी बुझ्नुपर्ने हुन्छ। सो दिस इज वेयर दिस माइक्रोग्यामेटोजेनेसिस अकर्स विदिन पोलेन ग्रेन्स अर माइक्रोस्पोर्स। हामीले झुकिनु हुँदैन, पोलेन ग्रेन्स भनेको माइक्रोस्पोर्स हो। सो यो प्रोसेसको अब मेकानिजमको बारेमा अथवा होल प्रोसेस के हो, कसरी हुन्छ यसको बारेमा म यहाँसँग कुरा गर्छु। जस्तो कि पहिला त के भन्नु पर्यो यो प्रोसेस सुरु हुनको लागि भन्दाखेरि पोलेन ग्रेन रेडी हुनु पर्यो अथवा माइक्रोस्पोर रेडी हुनु पर्यो। माइक्रोस्पोर कसरी रेडी हुन्छ, कसरी बनेको हुन्छ त एन्थरभित्र भन्दाखेरि अर्को एउटा छुट्टै प्रोसेस छ माइक्रोस्पोरोजेनेसिस। माइक्रोस्पोरोजेनेसिसबाट माइक्रोस्पोर्स भन्छ अथवा पोलेन ग्रेन भन्छ। स्पोरोजेनेसिस प्रोसेस भन्छ त्यसलाई। स्पोरोजेनेसिस प्रोसेस एन्जियोस्पर्ममा ग्यामेटोजेनेसिस भन्दा ठ्याक्कै अगाडि हुन्छ। पहिला स्पोरोजेनेसिस हुन्छ, अनि स्पोरोजेनेसिसबाट यस्तो स्पोर्सहरू माइक्रोस्पोर्स मेगास्पोर्सहरू भन्छ। त्यस पछाडि यस्तो माइक्रोस्पोर बनिसकेपछि अब ग्यामेटोजेनेसिस सुरु हुन्छ। मैले बताउन के खोजेको भन्दाखेरि पहिला पोलेन ग्रेन्स अथवा माइक्रोस्पोर बन्नु पर्यो, अनि त्यो बनिसकेपछि अब मात्रै ग्यामेटोजेनेसिस प्रोसेस सुरु हुन्छ। त्यो प्रोसेसलाई पनि म अलिकति जोडेर यहाँहरूलाई देखाउँछु कि माइक्रोस्पोर बन्ने प्रोसेसलाई। यो एन्थरभित्र जुन मैले यहाँ देखाइरहेको छु एन्थर, यो एन्थरभित्र एउटा माइक्रोस्पोर मदर सेल भन्ने हुन्छ।
जस्तो कि मैले यहाँ मानिलिउँ यो एउटा माइक्रोस्पोर मदर सेल हो, माइक्रोस्पोर मदर सेल मैले यहाँ यसरी लेखेँ। यसलाई हामी पोलेन मदर सेल पनि भन्न सक्छौँ। यो माइक्रोस्पोर मदर सेल भयो, एउटा सेल हो। अनि मदर सेल पछाडि जहिले पनि मियोसिस भन्ने प्रोसेस आउँछ, मियोसिस प्रोसेस हुन्छ। माइक्रोस्पोर मदर सेलमा मियोसिस भन्ने प्रोसेस हुन्छ र यो माइक्रोस्पोर मदर सेल अब 4 वटा सेलहरुमा डिभाइड हुन्छ। यसरी यसलाई हामी टेट्राड भन्छौँ। टेट्राड यो 4 वटा भए पनि यसो हेर्दाखेरि 3टा मात्रै देखिन्छ। एउटा चाहिँ ब्याक साइडमा हुन्छ, जम्मा 4 वटा हुन्छ। मियोसिस पछाडि जहिले पनि 4 वटा सेलहरु बन्छ, यहाँलाई थाहा होला। सो यसरी टेट्राड बन्यो। टेट्राडको 4 वटा सेलहरु फाइनली सेपरेट हुन्छ। सो यसैको नाम हो पोलन ग्रेन्स अथवा माइक्रोस्पोर्स। यसरी माइक्रोस्पोर्स भन्छ, माइक्रोस्पोर्स अथवा पोलन ग्रेन्स। जब यो प्रोसेस कम्प्लिट भइसक्छ अनि मात्रै अब ग्यामेटोजेनेसिस सुरु हुन्छ। जब पोलन ग्रेन्स बनिसक्छ अनि मात्रै। सो पोलन ग्रेन्स कसरी बन्दो रहेछ भन्दाखेरि बाइ द मियोसिस इन माइक्रोस्पोर मदर सेल। माइक्रोस्पोर मदर सेल अथवा पोलन मदर सेल, पोलन मदर सेलमा मियोसिस हुन्छ अनि एउटा पोलन मदर सेल अथवा माइक्रोस्पोर मदर सेलबाट 4 वटा माइक्रोस्पोर अथवा पोलन ग्रेन्सहरु बन्छ। यो कहाँ बन्छ माइक्रोस्पोर्स अथवा पोलन ग्रेन्स भन्दाखेरि एन्थर भित्र सानो लोकिल अथवा च्याम्बरहरु हुन्छ, स्पेस जस्तो एरिया हुन्छ, त्यहीँनेर चाहिँ माइक्रोस्पोर्सहरु बनेको हुन्छ अथवा पोलन ग्रेन्सहरु बनेको हुन्छ। अब यो प्रोसेसलाई चाहिँ ग्यामेटोजेनेसिस भन्दैन, यो प्रोसेस भनेको चाहिँ यो माइक्रोस्पोरोजेनेसिस हो। माइक्रोस्पोरोजेनेसिस मैले अलिकति यहाँ जोडेँ। यो प्रोसेस कम्प्लिट हुन्छ। माइक्रोस्पोरोजेनेसिसबाट माइक्रोस्पोर बन्यो। यो प्रोसेस कम्प्लिट भएपछि अब माइक्रोग्यामेटोजेनेसिस सुरु हुन्छ। किनभने फर्टिलाइजेसन गर्नुपर्ने हुन्छ, सेक्सुअल रिप्रोडक्सनको कुरा हो। सेक्सुअल रिप्रोडक्सनको लागि ग्यामेट बन्नु जरुरी छ। स्पोरले फर्टिलाइजेसन गर्दैन, किन स्पोर भनेको सेल त हो तर यो ग्यामेट होइन। त्यसकारण अब पहिला स्पोर त बन्यो, पहिला यही काम हुन्छ, स्पोरोजेनेसिस हुन्छ। अब स्पोर अलिकति सर्टेन चेन्जेस हुन्छ अनि त्यसैबाट ग्यामेटहरु बन्छ। स्पोर यो माइक्रोस्पोर नै मेल ग्यामेटमा चेन्ज हुने प्रोसेसलाई नै माइक्रोग्यामेटोजेनेसिस भनिन्छ। यहाँ हामीले अलिकति डेफिनेसन त्यसरी पनि लेख्न सक्छौँ। व्हाट इज माइक्रोग्यामेटोजेनेसिस भनेको द प्रोसेस अफ डेभलपमेन्ट अफ माइक्रोस्पोर इन्टु मेल ग्यामेट अर स्पर्म। अब यहाँबाट सुरु हुन्छ माइक्रोग्यामेटोजेनेसिस। मैले यो प्रोसेस यहाँलाई यसो कन्सेप्ट क्लियर हुनको लागि बताइदिएको। कसरी माइक्रोस्पोर बन्छ, मियोसिस प्रोसेसबाट बन्दो रहेछ। कम्ती कम यो कुरा यहाँले याद राख्नु पर्यो। अब माइक्रोस्पोरदेखि अगाडि लागिसकेपछि अब हामी जहाँ जे कुरा यहाँ डिस्क्राइब गर्छौँ त्यो चाहिँ ग्यामेटोजेनेसिस भयो। अब यसको लागि म एउटा ठुलो पोलन ग्रेन्स बनाउँछु। मानिलिउँ यो पोलन ग्रेन्स, यो एउटा पोलन ग्रेन्स भयो। यो पोलन ग्रेन्सको यो न्युक्लियस भयो, यो साइटोप्लाज्म भयो। पोलन ग्रेनको डबल वाल हुन्छ, एउटा डबल लेयर्ड वाल हुन्छ, भित्रको वाल र बाहिरको वाल, आउटर र इनर वाल। यो इनर वाल मैले बनाएँ। आउटर वाल चाहिँ अलिकति रफ हुन्छ, यस्तो लाइक थिक र रफ खालको हुन्छ, अलिक काँडा काँडा परेको जस्तो हुन्छ। यो अहिले मैले बनाएको सिंगल पोलन ग्रेन्स, पोलन ग्रेन अथवा माइक्रोस्पोर, सिंगल माइक्रोस्पोर। मैले यसको स्ट्रक्चर अब यहाँदेखि यता अब ग्यामेटोजेनेसिस सुरु भयो। यो बाहिरको वाल भने मैले डबल वाल हुन्छ, बाहिरको वाललाई एक्जाइन भन्छ। एक्जाइन थिक हुन्छ अनि रफ हुन्छ। अनि भित्रको वाल चाहिँ इन्टाइन थिन हुन्छ र स्मुथ हुन्छ। SMOOTH स्मुथ हुन्छ भनेको चाहिँ एकदम मैले गोल बनाएको छु, यहाँ गोल बनाएको छ त्यस्तो त्यसलाई स्मुथ भन्ने। र बाहिरपट्टिको वाल अलिक मैले यस्तो वेभी काँडा काँडा जस्तो परेको बनाएको छु, यसलाई चाहिँ मैले रफ भनेको। सो डबल लेयर्ड वाल हुँदो रहेछ पोलन ग्रेनको अथवा माइक्रोस्पोरको। यो भनेको चाहिँ न्युक्लियस। अनि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ फिगरमा, यो रिजनमा चाहिँ यो रिजनमा चाहिँ मैले एक्जाइन बनाएको छैन। यो बाहिरको वाल बनाएको छ, इन्टाइन चाहिँ बनाएको छ। जस्तो कि यहाँनिर हेर्नु होला,
यहाँनिर इन्टाइन बनाएको छ तर एक्जाइन चाहिँ छैन। सो पोलन ग्रेनको ठाउँ ठाउँमा जुन वाल हुन्छ बाहिरपट्टि, पोलन ग्रेन भनेको एउटा सेल हो, सेल भएपछि सेल वाल हुन्छ। त्यो यो प्लान्ट सेलको भएको कारणले सेल वाल भयो। सो सेल वाल हुन्छ तर ठाउँ ठाउँमा चाहिँ त्यो बाहिरपट्टिको एक्जाइन भन्ने सेल वाल चाहिँ हुँदो रहेनछ, इन्टाइन मात्रै हुँदो रहेछ। त्यो ठाउँ चाहिँ पाल परेको जस्तो देखिन्छ, जस्तो कि यो पाल परेको जस्तो भयो। पालै त हुँदैन तर त्यहाँ एक्जाइन हुँदैन, एक्जाइन नभएको कारणले ग्याप जस्तो देखिएको छ, त्यसैलाई हामी जम्पोर भन्छौँ। Jumpour is the region on the surface of the pollen grains in the cell wall of the pollen grains where exine is absent. So केही जम्पोर्सहरू पाइन्छ जहाँ एक्जाइन हुँदैन, इन्टाइन मात्रै हुन्छ। यो चाहिँ न्युक्लियस भयो, न्युक्लियस अफ द पोलन ग्रेन्स। यो मैले पोलन ग्रेनको स्ट्रक्चर यहाँलाई देखाएँ। यो पोलन ग्रेन कहाँ बनेको छ भन्दाखेरि यो एन्थर भित्र बनेको छ। एन्थरमा लोक्युल हुन्छ, त्यसलाई पोलन स्याक पनि भन्छौँ हामी। एउटा च्याम्बर जस्तो हुन्छ, स्पेस जस्तो हुन्छ, त्यहाँभित्र बनेको हुन्छ। अब प्रोसेस त्यही सुरु हुन्छ, ग्यामेटोजेनेसिस अब यहाँदेखि सुरु हुन्छ। यो कहाँ छ भन्दाखेरि पोलन एन्थरभित्र छ, त्यही सुरु हुन्छ। अघि मैले भनेको छ आधी प्रोसेस चाहिँ एन्थरभित्रै हुन्छ, इनसाइड द एन्थर। अब यो एन्थरभित्रै भएको बेलामा यो पोलन ग्रेन चाहिँ डिभाइड हुन्छ। यसको जुन यो सेल छ, सेल डिभाइड हुन्छ। मैले त्यही डिभाइड भएको बनाएँ। यो मैले यो पोलन ग्रेन बनाएको छु, यो डिभाइड भयो, अनइक्वली डिभाइड हुन्छ। एउटा ठुलो सेल हुन्छ, एउटा अलिक सानो सेल हुन्छ। यो अहिले बनाएको यो लाइन भनेको यो चाहिँ इन्टाइन भयो, अहिले बनाएको चाहिँ एक्जाइन भयो। मानिलिउँ यो एक्जाइन थिक एन्ड रफ हुन्छ भनेर मैले भनिसकेँ। यसरी पोलन ग्रेन्स अथवा माइक्रोस्पोर्स डिभाइड्स अनइक्वली। अनइक्वली भनेको यो एउटै साइजको होइन, एउटा सानो एउटा ठुलो सेलमा डिभाइड हुन्छ। यो ठुलो सेल छ अनि यो चाहिँ सानो सेल छ। यो ठुलो सेललाई भेजिटेटिभ सेल भन्छ अनि यो सानो सेल छ जुन स्पिन्डल सेपको छ। हामी सेल डिभिजन स्पिन्डलको फिगर बनाउँछौँ, त्यस्तै सेपको छ। त्यो चाहिँ जेनेरेटिभ सेल भन्नुपर्छ हामीले, जेनेरेटिभ सेल र भेजिटेटिभ सेल। यसरी दुई खालका सेलमा डिभाइड भयो अनइक्वल सेल। जेनेरेटिभ सेल इज स्मलर एन्ड भेजिटेटिभ सेल इज लार्जर। भेजिटेटिभ सेल लाइज टुवर्ड द सेन्टर एन्ड जेनेरेटिभ सेल लाइज टुवर्ड द वाल। अब बिस्तारै जेनेरेटिभ सेल स्टार्ट टु माइग्रेट टुवर्ड द सेन्टर। यो जेनेरेटिभ सेल जुन अधिक छेउतिर बनेको छ, वालतिर बनेको छ, बिचतिर माइग्रेट गर्न सुरु हुन्छ। मैले त्यही फिगर बनाउँदैछु यहाँ। मानिलिउँ यो जेनेरेटिभ सेल इन दिस स्टार्ट टु माइग्रेट टुवर्ड द सेन्टर। यो भेजिटेटिभ सेल भयो। यो फेरि मैले एक्जाइन बनाएँ यसरी। यो भेजिटेटिभ सेल मैले सर्टकटमा लेखेँ, यो जेनेरेटिभ सेल। यो भेजिटेटिभ सेललाई ट्युब सेल पनि भन्छ। मैले यहाँलाई सम्झाउँ, भेजिटेटिभ सेल अथवा ट्युब सेल। So in this way, generative cell which is formed towards the wall of this pollen grain start to migrate towards the center. बिचतिर जान खोजिरहेछ। अब यो बिचतिर पुगिसक्छ, बिस्तारै यो भित्रै पुग्छ, सेन्टरतिरै पुग्छ। यसरी मैले फेरि त्यही पोलन ग्रेनको स्ट्रक्चर डगिरहेको छु। मानिलिउँ यो अहिले बनाएको चाहिँ जेनेरेटिभ सेल हो, यो अर्को चाहिँ भेजिटेटिभ सेल हो। फेरि यो एक्जाइन हो। यहाँ मैले के देखाएँ भन्दाखेरि जेनेरेटिभ सेल नाउ लिभ द वाल। यो वाललाई छोडेर बिचतिर जान्छ। फेरि यहाँनिर मैले भेजिटेटिभ सेल बनाएँ अथवा ट्युब सेल। यो ट्युब सेल पनि भन्छ, मैले त्यही भएर टिसी लेखेँ। अनि यो चाहिँ जेनेरेटिभ सेल। नाउ इन दिस वे जेनेरेटिभ सेल अल्सो मुभ्स टुवर्ड द सेन्टर एन्ड रिच इन द सेन्टर अफ द सेल। अब यो जेनेरेटिभ सेल एक्चुअली डिभाइड हुन्छ, दुईटा बराबर साइजका दुईटा सेलहरूमा डिभाइड हुन्छ। त्यो कुन तरिकाको सेल डिभिजन हुन्छ भन्ने कुराहरू यहाँले कन्फ्युजन हुँदैन। एकचोटि मियोसिस भइसकेपछि लाइफ साइकलमा कहिले पनि दोस्रोचोटि मियोसिस हुँदैन। जस्तो कि यहाँ एकचोटि मियोसिस भइसक्यो, अब यो प्रोसेसमा फेरि कहिले पनि मियोसिस हुँदैन। सबै सेल डिभिजनहरू जति हुन्छ सबै माइटोसिस नै हुन्छ। त्यसमा यहाँहरू क्लियर हुनुपर्छ। नाउ दिस जेनेरेटिभ सेल which is smaller than vegetative cell divides means divides mitotically or by mitosis process and form two cells.
यो मैले पोलन ग्रेन नै बनाइरहेको छु अनि यो सेल डिभाइड हुन्छ भन्दैछु म यसरी दुईटा सेलमा डिभाइड भयो अनि यो चाहिँ भेजिटेटिभ सेल दुईटा सेलमा डिभाइड भयो यो चाहिँ साइटोप्लाज्म हो मानिलियो साइटोप्लाज्म यसरी हामी साइटोप्लाज्म बनाउन पनि सक्छौँ यसरी साइटोप्लाज्म आइयो यसरी जेनेरेटिभ सेल डिभाइड भएर दुईटा सेलहरु भने यो दुईटा सेलको नाम नै मेल ग्यामेट अथवा स्पर्म भयो स्पर्म or male gamete यो चाहिँ भेजिटेटिभ सेल सो हामीले अहिले के कुरा गर्दैछौँ भन्दाखेरि माइक्रोग्यामेटोजेनेसिस माइक्रोग्यामेटोजेनेसिस भनेको के रहेछ भन्दाखेरि फर्मेसन अफ द मेल ग्यामेट्स अर स्पर्म यसरी माइक्रोग्यामेटोजेनेसिस कम्प्लिट हुन्छ प्रत्येक पोलन ग्रेनभित्र दुईटा मेल ग्यामेटहरु बन्दै रहेछ यो प्रत्येक यो पोलन ग्रेन्सहरु भयो यो प्रत्येक पोलन ग्रेनमा यो भन्दा एउटा पोलन ग्रेनको देखाइरहेको छु मैले यो पोलन ग्रेन भनेको एउटा सेल भयो यो सेलमा पछाडी गएर प्रत्येक पोलन ग्रेनमा अथवा माइक्रोस्पोरमा दुईटा मेल ग्यामेट बन्दै रहेछ यसरी पोलन ग्रेनमा मेल ग्यामेट अथवा स्पर्म डेभलप हुने प्रोसेसलाई नै माइक्रोग्यामेटोजेनेसिस भन्छौं जस्तै कि मैले यहाँहरुलाई देखाएँ दुईटा मेल ग्यामेट यी बनेको देखाइसकेको छ अहिले यो सधैं ठ्याक्कै यस्तो नहुन सक्छ अनि यति धेरै एन्जियोस्पर्मिक प्लान्ट्सहरु हुन्छ सबैमा मेल ग्यामेट मैले देखाए जस्तो ठ्याक्कै यो अहिले नि जस्तै कि यो त मैले पोलिनेसनको कुरा गरेको छैन यहाँ पोलन ग्रेन भित्र दुईटा मेल ग्यामेट बनिसकेको देखाएँ कहिलेकाहीँ यो प्रोसेस अलिक ढिलो हुन सक्छ धेरैमा त यस्तो हुन्छ तर यस्तो नहुन पनि सक्छ सो एनीवे पोलन ग्रेन भित्र दुईटा मेल ग्यामेट बन्यो अथवा दुईटा स्पर्म बन्यो त्यसैलाई माइक्रोग्यामेटोजेनेसिस अथवा डेभलपमेन्ट अफ मेल ग्यामेटोफाइट जस्तै कि म अघि कुरा गर्दै थिएँ कि आधी प्रोसेस एन्थर भित्र हुन्छ आधी चाहिँ पछाडी हुन्छ भन्दै थिएँ भनेको पोलिनेसन पछाडी हुन्छ अब कतिखेर पोलिनेसन हुन्छ भन्दाखेरि यो पोलन ग्रेन्स कहाँनेर छ भन्दाखेरि एन्थर भित्र छ प्रोसेस यहीँनेर सुरु भयो अनिखेरि यो दुईटा सेल भन्यो पोलन ग्रेन डिभाइड भएर दुईटा सेल भन्यो जेनेरेटिभ सेल र भेजिटेटिभ सेल हामी यहाँ देख्छौँ एउटा जेनेरेटिभ सेल अर्को भेजिटेटिभ सेल अनि मोस्ट अफ द केसमा पोलिनेसन यतिखेरै हुन्छ पोलन ग्रेन्स एन्थरबाट ट्रान्सफर भएर स्टिग्मामा कहिले खस्छ भन्दाखेरि ठ्याक्कै व्हेन पोलन ग्रेन कन्टेन्स टु डिफरेन्ट सेल्स भेजिटेटिभ सेल र जेनेरेटिभ सेल दुईटा सेलको अवस्थामा पोलन ग्रेन ट्रान्सफर भएर एन्थरबाट ट्रान्सफर भएर स्टिग्मामा जान्छ अथवा पोलिनेसन हुन्छ सो यो यति प्रोसेस चाहिँ यहाँसम्मको प्रोसेस जस्तो कि यहाँ दुईटा सेल छ यतिसम्मको प्रोसेस चाहिँ एन्थर भित्रै हुन्छ प्रायमा हुन त धेरै भेरिएसन छ सबैमा यस्तो हुँदैन प्राय प्लान्टहरुमा चाहिँ एन्जियोस्पर्मिक प्लान्टहरुमा यो टु सेल स्टेज अफ पोलन ग्रेनमा चाहिँ पोलिनेसन हुन्छ अनि त्यसपछि यो बाँकी काम छ नि जस्तो कि यहाँ त तीनटा सेलहरु देख्छौँ दुईटा एउटा भेजिटेटिभ सेल र दुईटा स्पर्म्स यो दुईटाबाट तीनटा बन्ने काम चाहिँ स्टिग्मामा पुगिसकेपछि हुन्छ सो यसरी माइक्रोग्यामेटोजेनेसिस प्रोसेस हुन्छ जहाँ दुईटा मेल ग्यामेटहरु बन्छ अब म यहाँहरुलाई मेगाग्यामेटोजेनेसिस or development of female gametophyte यसको बारेमा कुरा गर्छु योभन्दा अगाडि हामीले माइक्रोग्यामेटोजेनेसिसको कुरा गरेका थियौं जस्तै कि दुई खालका ग्यामेटहरु चाहिन्छन् सेक्सुअल रिप्रोडक्सनको लागि एउटा मेल ग्यामेट अनि त्यो मेल ग्यामेट बन्ने प्रोसेसलाई माइक्रोग्यामेटोजेनेसिस त्यस्तै अर्को फिमेल ग्यामेट र त्यो फिमेल ग्यामेट अर एग बन्ने प्रोसेसलाई मेगाग्यामेटोजेनेसिस अथवा डेभलपमेन्ट अफ फिमेल ग्यामेटोफाइट सो यसलाई डेफिनेसन लेख्दाखेरि हामी यसरी लेख्न सक्छौं the process of development or formation जे लेखे पनि भयो the process of development of female gamete or egg is called megagametogenesis The process of development of female gamete or egg is called megagametogenesis. अब यो मैले जुन मेगाग्यामेटोजेनेसिस भनिरहेको छु यो भन्दा अगाडि जस्तो यहाँ पनि स्पोरोजेनेसिस हुन्छ मैले यो भन्दा अगाडि माइक्रोग्यामेटोजेनेसिसको कुरा गर्दाखेरि सम्झाएको थिएँ ग्यामेटोजेनेसिस हुनुभन्दा अगाडि स्पोरोजेनेसिस हुन्छ जस्तो कि यो मेगाग्यामेटोजेनेसिस हुनुभन्दा अगाडि मेगा स्पोरोजेनेसिस भन्ने प्रोसेस हुन्छ त्यो सकेपछि मात्रै
मेगा ग्यामेटोजेनेसिस प्रोसेस सुरु हुन्छ। यहाँ यो कुरा फेरि मैले यहाँहरूलाई सम्झाएँ। अब यो प्रोसेस कहाँ हुन्छ त्यो कुरा पहिला म यहाँहरूलाई सम्झाउँछु। जस्तो कि फिमेल ग्यामेट भन्ने प्रोसेस हो। फिमेल ग्यामेट भनेको एग फर्टिलाइजेसनको लागि चाहिने, सेक्सुअल रिप्रोडक्सनमा फर्टिलाइजेसनको लागि चाहिने एग अर ओभ्युम प्लान्टको कहाँनिर बन्छ भन्दाखेरि एन्सर इज भेरी सिम्पल, फ्लावरको पनि कहाँ भन्दाखेरि फिमेल पार्ट अफ द फ्लावर के हो, गाइनोसियम। अनि गाइनोसियममा पनि 3टा पार्टहरू हुन्छ, स्टिग्मा, स्टाइल र ओभरी। अनि कहाँनिर भन्यो भने चाहिँ अब त्यो गाइनोसियमको पनि भित्रको पोर्सनमा जानुपर्ने हुन्छ। गाइनोसियमभित्र ओभिल हुन्छ अथवा गाइनोसियमको ओभरीभित्र ओभिल हुन्छ। त्यो ओभिलको स्ट्रक्चर हामीलाई थाहा भयो भने यो प्रोसेस कहाँ हुन्छ हामी बुझ्न सक्छौँ। त्यसकारण एकचोटि म यहाँहरूलाई फेरि गाइनोसियमको स्ट्रक्चर बनाउँछु, अनि फेरि त्यहाँभित्रको ओभिलको स्ट्रक्चर देखाएर अनि फेरि कहाँनिर हुँदो रहेछ मेगा ग्यामेटोजेनेसिस त्यो कुरा बताउँछु। जस्तो कि यो मैले गाइनोसियम मात्रै बनाएँ अहिले। सपोज गाइनोसियममा 3टा पार्टहरू हुन्छ। सपोज यो स्टिग्मा भयो, यो सपोज स्टाइल भयो, अनि मानिले यो ओभरी भयो। स्टिग्मा, स्टाइल र ओभरी। स्टिग्मा, स्टाइल र ओभरी। अनि ओभरीमा ओभिल्सहरू हुन्छ। जस्तो कि यहाँ मैले एउटा ओभिल्स बनाएँ। यस्तो ओभिल्सहरू ओभरीमा एउटा होइन धेरै हुन सक्छ। मैले यहाँ जस्ट देखाउनको लागि एउटा बनाएँ। एउटा पनि हुन सक्छ, धेरै पनि हुन सक्छ। मैले बनाएको फिगरमा चाहिँ एउटा मात्रै ओभिल्स बनाएको छु। यो एउटा ओभिल बनाएँ। ओभरीभित्र ओभिल्सहरू, यस्तो ओभिल्स धेरै हुन्छ। जुन ओभिल्सहरू यो ओभरीको वालमा टाँसिया हुन्छ। यो वाल अफ ओभरी भयो, त्यसमा यो ओभिल्सहरू टाँसिएको छ। यही ओभिल्स पछाडि गएर सिड बन्ने हो। अनि यो ओभरी चाहिँ फ्रुट बन्ने आफ्टर फर्टिलाइजेसन। फर्टिलाइजेसन भइसकेपछि भर्खर हामी त ग्यामेटको कुरा गर्दैछौँ। अनि फर्टिलाइजेसन भइसकेपछि ओभरी फ्रुटमा डेभलप हुन्छ, यो ओभिल चाहिँ सिडमा डेभलप हुन्छ। सो यो प्रोसेस कहाँ हुन्छ हामी यसको बारेमा कुरा गर्दैछौँ। मेगा ग्यामेटोजेनेसिस कहाँ हुन्छ भन्दाखेरि गाइनोसियममा हुन्छ अथवा यो कार्पेलमा हुन्छ। कार्पेल भनेको युनिट अफ गाइनोसियम, एउटा गाइनोसियमलाई हामी कार्पेल भन्छौँ। यो कार्पेलमा हुन्छ। अनि कार्पेलका 3टा पार्ट्सहरू स्टिग्मा, स्टाइल र ओभरी। ओभरी भनेको मुनि फेदको डल्लो जस्तो हुन्छ, प्राय ओभरीहरू डल्लो सेपको हुन्छ। अनि ओभरी एउटा च्याम्बर हो। त्यो च्याम्बरभित्र साना दाना सेपका स्ट्रक्चर्सहरू हुन्छन् जसलाई हामी ओभ्युल भन्छौँ। OVULES। अघि मैले बताइसकेँ ओभ्युल्स भनेको पछाडि गएर सिड भन्छ हो। यो मेगा ग्यामेटोजेनेसिस यही ओभ्युलभित्र हुन्छ। फ्लावरको गाइनोसियम अथवा कार्पेलको ओभरीभित्रको ओभ्युलमा हुन्छ भनेर यहाँहरूले बुझ्नुपर्ने हुन्छ। यो कुरा बुझ्नको लागि हामीले अलिकति ओभ्युलको स्ट्रक्चर पनि थाहा हुनुपर्छ। म केही समय तपाईँहरूलाई ओभ्युलको स्ट्रक्चर्सको बारेमा कुरा गर्छु, अनि बाँकी कुरा गरौँला। जस्तो कि ओभ्युल्सको स्ट्रक्चर सबै फ्लावरिङ प्लान्टहरूमा ओभ्युल्सको स्ट्रक्चर ठ्याक्कै एकै खालको त हुँदैन। त्यसको पनि अनेक खालको स्ट्रक्चरहरू अथवा ओभ्युल बस्ने पोजिसनहरू फरक फरक हुन्छ। सो एउटा टिपिकल ओभ्युल्सको म एउटा फिगर बनाउँछु, अनि त्यस पछाडि यसको कुरा गरौँला। म अहिले बनाएको फिगर चाहिँ ओभ्युलको फिगर हो। जस्तो कि यहाँ मैले ओभ्युल बनाउन गइरहेको छु। यो ओभ्युल यही स्ट्रक्चरलाई मैले अलिक इन्लार्ज गरेर बनाइरहेको छु। यो एउटा ओभ्युल्स भयो। यो ओभ्युलको स्टक मानिनु, ओभ्युलको एउटा स्टक हुन्छ। यही स्टकको कुरा गर्दैछु मैले। स्ट्रक्चर ओभ्युल भयो। यो सिङ्गल ओभ्युल भनेर मैले बनाएँ। सिङ्गल ओभ्युलको फिगर भयो। सो ओभ्युलको एउटा स्टक हुँदो रहेछ, त्यसलाई हामी प्लासेन्टा पनि भन्छौँ अथवा फ्युनिकल भन्छौँ। FUNICL, फ्युनिकल अथवा प्लासेन्टा अथवा स्टक अफ ओभ्युल भन्यो। by which it is attached to the wall of ovary। अनि ओभ्युलको मेन स्ट्रक्चर भनेको चाहिँ यो माथिको डल्लो स्ट्रक्चर हो। त्यो डल्लोको बिचमा हेऱ्यो भने एउटा सेन्ट्रल मास छ, सेल, थुप्रै सेलहरूले बनेको एउटा रिजन छ, त्यसलाई न्युसेलस भन्छ। न्युसेलस। यहाँ मैले सेल त बनाएको छैन, तर यहाँ थुप्रै सेलहरू हुन्छ। अनिखेरि त्यो न्युसेलस मास, त्यो डल्लोको बिचको मास को वरिपरि 2टा लेयर लाइक स्ट्रक्चरहरू हुन्छ, लिप लाइक स्ट्रक्चर्सहरू हुन्छ। त्यो 2टा लेयरले प्राय जसोमा 2टा हुन्छ, कुनै कुनैमा एउटा पनि हुन्छ। 2टा लेयरहरू यहाँ देख्न सक्नुहुन्छ। 2 लिप लाइक स्ट्रक्चर्स द्याट सराउन्ड्स
this nucellus in the center त्यो लिप लाइक स्ट्रक्चरलाई भन्छ इन्टेगुमेन्ट्स दुईटा इन्टेगुमेन्ट्सहरु हुन्छ इन्टेगुमेन्ट्सले न्युसेलसलाई सराउन्ड गरेको हुन्छ तर कम्प्लिटली सराउन्ड गरेको हुँदैन जस्तो कि यो साइडमा देख्नुहुन्छ यहाँनेरि चाहिँ इन्टेगुमेन्टहरुले कभर गरेको छैन अलिकति ग्याप जस्तो देखिन्छ ओपनिङ जस्तो where integument is not found this layer is not found this gap or opening like structure it's called micropyle भन्छ micropyle ल micropyle end पनि भन्छ प्रत्येक ओभिलको दुईटा एन्ड हुन्छ भनिन्छ यो एन्डलाई micropyle end भन्ने जहाँनेरि इन्टेगुमेन्ट्सहरु छैन अथवा त्यहाँनेरि ग्याप जस्तो स्ट्रक्चर देखिन्छ अनि यो micropyle भए पनि यसको ठ्याक्कै अपोजिट एन्ड यो भयो यो एन्डलाई चाहिँ हामी चालाजा एन्ड भन्छौं अथवा यो रिजनलाई CHALAZA चालाजा एन्ड भन्छ सो हरेक ओभिलको दुईटा एन्ड हुँदो रहेछ दुईटा पोल हुँदो रहेछ एउटा चालाजा पोल अथवा चालाजा एन्ड अर्को माइक्रोपायल एन्ड र यो भयो न्युसेलस अनि यो स्टक फ्युनिकल अनि यो ओभिलको जुन डल्लो र यो फ्युनिकल ठ्याक्क टाँसिएको ठाउँमा चाहिँ हाइलम भन्छ यो पोइन्टलाई चाहिँ हाइलम भनिन्छ HILUM हाइलम यो मैले एउटा बेसिक स्ट्रक्चर्स यहाँलाई देखाएँ ओभिलको म कुरा गर्दै थिएँ मेगा ग्यामेटोजेनेसिस कहाँ हुन्छ भनेर मेगा ग्यामेटोजेनेसिस यहीँनेरि हुन्छ यही न्युसेलसमा हुन्छ अथवा फिमेल ग्यामेट कहाँनेरि भन्छ भन्दाखेरि न्युसेलस भित्र अब अघि योभन्दा अगाडि मैले सम्झाए जस्तै कि एकैचोटि ग्यामेट भन्दैन ग्यामेट भन्नुभन्दा अगाडि स्पोर भन्नुपर्छ अब यो फिमेल ग्यामेटोजेनेसिस भएको हुनाले अथवा मेगा ग्यामेटोजेनेसिस भएको हुनाले यो भन्दा अगाडि के प्रोसेस हुन्छ यहाँ भन्दाखेरि यहाँ चाहिँ मेगा स्पोरोजेनेसिस हुन्छ यही न्युसेलस भएको ठाउँमा पहिला मेगा स्पोरोजेनेसिस हुन्छ अनि मेगा स्पोर बन्छ अनि त्यो मेगा स्पोरमा अनि मात्रै एग अथवा ओभिम बन्छ सो यो न्युसेलस यस्तो स्ट्रक्चर छ ओभिल भित्रको जहाँ पहिला मेगा स्पोरोजेनेसिस अनि मेगा ग्यामेटोजेनेसिस हुन्छ दुईटै हुने ठाउँ यहाँनेरि हो सो मैले यो सबै देखाउनुको कारण के हो भन्दाखेरि यो नबुझिकन हामी यो मेगा ग्यामेटोजेनेसिस पनि बुझ्दैनौँ र पछाडि हामीलाई फर्टिलाइजेसनको कुरा बुझ्न पनि यो स्ट्रक्चर आवश्यक हुन्छ यो ओभिलको स्ट्रक्चर असाध्यै इम्पोर्टेन्ट हुन्छ टु अन्डरस्ट्यान्ड हाउ फर्टिलाइजेसन अकर्स इन एन्जियोस्पर्म ओके म अहिलेसम्म के कुरा गरेँ भन्दाखेरि स्ट्रक्चर अफ ओभिल्स अनि यहाँनेरि मेगा ग्यामेटहरु बन्छ तर मेगा ग्यामेट बन्नुभन्दा पनि अगाडि मेगा स्पोर बन्छ अनि मात्रै मेगा ग्यामेटोजेनेसिस हुन्छ अहिले यसरी लेखौँ पहिला मेगा स्पोर मदर सेल हुन्छ यहाँनेरि मेगा स्पोर मदर सेल यहाँनेरि भन्छ एउटा यहाँ थुप्रै सेलहरु हुन्छ मैले देखाएको छैन पहिला त्यहाँ एउटा मेगा स्पोर मदर सेल हुन्छ त्यो मेगा स्पोर मदर सेलमा मियोसिस हुन्छ अनिखेरि मेगा स्पोर भन्छ एक्चुअली अब यहाँ पनि टेट्राड भन्छ टेट्राड भनेको चारवटा सेलहरुको एउटा ग्रुप भन्छ त्यसमध्ये चारवटा मेगा स्पोर भन्छ तिनीहरु ग्रुपमा बसेको अवस्थालाई चाहिँ टेट्राड भन्छ अनिखेरि तिनीहरु छुटिसकेपछि चारवटा मध्ये तीनटा चाहिँ डिजेनेरेट हुन्छ एउटा चाहिँ सर्भाइभ हुन्छ अनि 3 डिजेनेरेट्स भनेर मैले लेखे मैले 3 डिजेनेरेट DEGE narrates 3 degenerates and 1 survives यो टेट्राडमा चारवटा मेगा स्पोर हुन्छ मेगा स्पोर मदर सेलमा मैले फेरि दोहोर्याएँ मेगा स्पोर मदर सेलमा मियोसिस हुन्छ अनि चारवटा मेगा स्पोरहरु भन्छ त्यसलाई टेट्राड भन्छ त्यसमध्ये तीनटा चाहिँ मर्छ र एउटा चाहिँ बाँच्छ त्यो बाँचेको मेगा स्पोरलाई चाहिँ फंक्सनल मेगा स्पोर भनिन्छ मानिलियौ यो एउटा बाँचेको मेगा स्पोर भयो यो मेगा स्पोर भयो सपोज र चारवटा यस्तै सेलहरु भन्छ त्यसमध्ये तीनटा चाहिँ मर्छ अनि एउटा बाँच्छ यो मेगा स्पोर भने मैले मेगा स्पोर पनि फंक्सनल मेगा स्पोर भनेको बाँचेको मेगा स्पोर बनाए मेगा स्पोर त चारवटा भने हुन्छ त्यसमध्ये तीनटा चाहिँ मर्छ तर यस्तो हुँदैन माइक्रोस्पोरोजेनेसिसमा यस्तो हुँदैन यो मैले देखाएको प्रोसेसको नाम चाहिँ मेगा ग्यामेटोजेनेसिस हैन मेगा स्पोरोजेनेसिस हो मेगा स्पोरोजेनेसिसमा के हुँदो रहेछ भन्दाखेरि मेगा स्पोर मदर सेलमा मियोसिस भएर मेगा स्पोर बन्छ यो मेगा स्पोर भन्ने प्रोसेसलाई नै के भन्दो रहेछ मेगा स्पोरोजेनेसिस अथवा मेगा स्पोर कसरी भन्छ भन्दा बाइ द मियोसिस इन मेगा स्पोर मदर सेल यो होल प्रोसेस नै के हो मेगा स्पोरोजेनेसिस
जेनेसिस मेगास्पोरोजेनेसिस भनेको यसरी मेगास्पोर बनेको। अब पहिला मेगास्पोर बनिसक्छ अनि मात्रै यो प्रोसेस सुरु हुन्छ। अब मेगास्पोर कहाँ बन्छ भन्दाखेरि यहाँनेरि बन्छ। यहाँ मेगास्पोर मदर सेल हुन्छ, त्यसमध्ये त्यसमा मियोसिस भएर 3टा मेगास्पोर मर्छ अनि एउटा चाहिँ बाँच्छ। त्यही प्रोसेसलाई हामीले एकदम सिम्प्लिफाइड गरेर देखाउने हो भने यस्तो हुने भयो। जस्तो कि यहाँनेरि मैले मेगास्पोर जेनेसिस थोरै यहाँ जोडेँ यहाँहरूलाई अलिक सजिलो हुन्छ कि भनेर। जस्तो कि यहाँनेरि यहाँ पहिला एउटा मेगास्पोर मदर सेल बन्ने गर्छ। मानिलिउँ यो मैले लेखेको चाहिँ मेगास्पोर मदर सेल भयो। अनि यो मेगास्पोर मदर सेलमा मैले अघि बताइसकेँ कि मियोसिस हुन्छ अनि 4वटा बन्छ। मैले फेरि त्यही प्रोसेसलाई यहाँ फेरि देखाउन खोजेँ। जस्तो कि यहाँ हेरौँ, मानिलिउँ यसमा मियोसिस भएर 4वटा बन्छ। 1 2 3 4 4वटा मेगास्पोर्सहरू बन्छ। लाइनै बन्छ, यसलाई पनि टेट्राड नै भन्छ, लिनियर टेट्राड भन्नुपर्छ लाइनै बसेको हुनाले। त्यो 4 यो साइड भनेको चाहिँ चालाजा भयो, CHLHZA, यो चाहिँ माइक्रोपाइल भयो, माइक्रोपाइल। अनि यो चालाजातिरको चाहिँ प्राय सर्भाइभ गर्छ र यो मुनितिरको चाहिँ यो 3टा मेगास्पोरहरू छ। यो 4वटा मेगास्पोरहरू भयो। मेगास्पोर मदर सेलमा यहाँ मियोसिस भयो, यही कुरा गर्दैछु म, यो फिगरमा देखाइरहेको छु। यहाँ मियोसिस भयो, यो सेलमा मियोसिस भयो। यहाँ अरू पनि सेलहरू छ, यो न्युसेलस हो। न्युसेलसमा थुप्रै सेलहरू छ, त्यो सबै बनाएको छैन मैले, खालि एउटा मेगास्पोर मदर सेल हुन्छ भनेर भने। अरू सेलहरू पनि हुन्छ। त्यसमध्ये मेगास्पोर मदर सेलमा चाहिँ मियोसिस हुन्छ। 4वटा सेलहरू 4वटा मेगास्पोर बन्यो, लाइनै बन्यो। अनि 4वटा मध्ये यो माइक्रोपाइलतिरको 3टा चाहिँ डिजेनेरेट हुन्छ। अनि बाँकी रह्यो के भन्दाखेरि सपोज अब यहाँ हेरौँ हामी, मानिलिउँ यो मुनितिरको यो एउटा सर्भाइभ गर्यो अनि बाँकी 3टा चाहिँ डिजेनेरेट भयो। यो फङ्सनल मेगास्पोर भनेको चाहिँ यही भयो। यसरी मेगास्पोर बन्छ, यो बन्ने प्रोसेसलाई मेगास्पोरोजेनेसिस भन्छ। अब जब यो मेगास्पोर यहाँ रेडी हुन्छ अब मात्रै सुरु हुन्छ मेगाक्यामेरोजेनेसिस। जस्तो कि अब म त्यो बनिसकेको एउटा फिगर बनाउँछु। यो त न्युसेलस भयो। अब यहाँनेरि बनिसक्यो। अब कि यो प्रोसेसबाट मेगास्पोरोजेनेसिस प्रोसेसबाट यहाँ मेगास्पोर बनेको मैले यहाँ थपेँ, मेगास्पोर। जब यो काम भइसक्छ, यो पहिला न्युसेलस मात्रै हुन्छ, यहाँ मेगास्पोर हुँदैन। अब बिस्तारै मेगास्पोर एउटा बन्यो। अब योभन्दा पछाडिको प्रोसेस चाहिँ मेगाग्यामेरोजेनेसिस भयो। अब म यो प्रोसेस कसरी हुन्छ फेरि अर्को एउटा फिगर बनाएर म यहाँलाई देखाउँछु। अब म यहाँलाई त्यही मेगाग्यामेरोजेनेसिसको प्रोसेस फेरि डिटेलमा बताउन गइरहेको छु। यहाँ मैले अघि सुरुमा ओभिल मात्रै देखाएको थिएँ, अहिले यहाँ के देखाइरहेको छु भन्दाखेरि ओभिलभित्र मेगास्पोर पनि बनेको देखाइसकेको छु। यो ओभिलभित्र मेगास्पोर बन्ने प्रोसेसलाई नै मेगास्पोरोजेनेसिस हुन्छ। अब बनिसक्यो, अब सुरु हुन्छ ग्यामेटोजेनेसिस। अब त्यही मेगास्पोरलाई म बाहिर निकालेर बनाउँछु। यो रिजनलाई न्युसेलस भन्छ, यो जुन ग्याप छ यसलाई न्युसेलस भनिन्छ। यहाँ पनि सेल्सहरू हुन्छ, यहाँ मैले नदेखाएको मात्रै हो। र यो पनि मेगास्पोर भने पनि एउटा सेल हो। यो मेगास्पोर ह्याप्लोइड हुन्छ, किन भन्दाखेरि यो मियोसिसबाट बनेको हुन्छ। अब यही मेगास्पोरलाई मैले यो ओभिलभन्दा बाहिर निकालेर यहाँहरूलाई देखाउन गइरहेको छु। यो मानिलिउँ यो भनेको चाहिँ न्युसेलस भयो। यो रिजन मैले फेरि ड्र गरेको। अनि यो मेगास्पोर भयो, यो मेगास्पोर मैले फेरि यहाँ लेखेँ, यो मेगास्पोर भयो, यो चाहिँ न्युसेलस भयो। अनि यो चाहिँ चालाजा एन्ड भयो, यो माइक्रोपाइलिन, यहाँ हामीले झुकिनु भएन, यो चालाजा हो, यो माइक्रोपाइल भयो। अब प्रोसेस सुरु भयो। यति भइसकेपछि अब प्रोसेस सुरु हुन्छ। अब यो मेगास्पोर जुन एउटा सेल हो, यो सेलको भोल्युम बढ्दै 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 जान्छ। अनि यो न्युसेलसको धेरै जसो रिजन चाहिँ यसैले कभर गरिदिन्छ। जस्तो कि त्यही फिगर बनाऊ फेरि। यो अहिले मैले बनाएको फेरि यो न्युसेलस भयो। अनि यहाँ मेगास्पोरको भोल्युम बढेको मैले बनाएँ, अलिक ठुलो खालको मेगास्पोर बनाएँ। यसरी यो भोल्युम बिस्तारै बढ्दै बढ्दै गइरहेको हुन्छ, भोल्युम इन्क्रिजेस। यो न्युसेलस फेरि
यो भनेको न्युक्लियस, यो मेगास्पोर भयो। फेरि हेरौँ, यो न्युक्लियस भयो, यो मेगास्पोर भयो। अब यो न्युक्लियस छ मेगास्पोरको न्युक्लियस। अब यसको न्युक्लियस 3 चोटि डिभाइड हुन्छ। न्युक्लियस मात्रै डिभाइड हुन्छ। यहाँहरूले सम्झिनुपर्छ यो न्युक्लियस, ओन्ली द न्युक्लियस डिभाइड्स थ्राइस भनेको 3 टाइम्स। यो मेगास्पोर यो यही ठुलो भएर यत्रो ठाउँ ओगटेको हो अहिले। यो न्युक्लियसको धेरै जसो ठाउँ ओगट्यो। अब यसको न्युक्लियस डिभाइड्स 3 टाइम्स बाई माइटोसिस। माइटोसिस डिभिजनले डिभाइड हुन्छ र 3 चोटि डिभाइड हुँदाखेरि 8 वटा न्युक्लियसहरू बन्छ। जस्तै कि फर्स्ट डिभिजन हुँदाखेरि एउटाबाट 2टा पनि भयो, अनि एउटा यो साइडमा जान्छ, अर्को साइडमा जान्छ। एउटाबाट 2टा भयो, एउटा यो साइडमा, अर्को साइडमा, अनि फेरि यहाँको र यहाँकोमा डिभाइड हुन्छ। दोस्रोमा चाहिँ माइटोसिस डिभिजन हुन्छ, अनि 2टाबाट 4वटा हुन्छ। यो साइडमा 2टा, यो साइडमा 2टा, अनि फेरि अर्कोचोटि हुँदाखेरि 8 वटा न्युक्लियसहरू हुन्छ। यसरी न्युक्लियस डिभाइड्स भनेको ओन्ली कार्योकाइनेसिस अकर्स। यसरी बुझ्नुहोस्, कार्योकाइनेसिस भनेको डिभिजन अफ न्युक्लियस 3 टाइम्स डिभाइड हुन्छ। न्युक्लियस मैले यसरी लेखेँ, न्युक्लियस अफ मेगास्पोर डिभाइड्स थ्राइस भनेको 3 टाइम्स। अनि 3 चोटि डिभाइड हुँदाखेरि एउटा न्युक्लियस 3 चोटि डिभाइड हुँदाखेरि 8 वटा हुन्छ। एकचोटिमा 2टा, दोस्रोचोटिमा 4 वटा, अनि तेस्रोचोटि डिभाइड हुँदाखेरि 8 वटा न्युक्लियसहरू बन्छ। 8 वटा मध्ये 4 वटा चाहिँ यो साइडमा जान्छ। यो साइड भनेको चालाजा साइडमा जान्छ र बाँकी 4 वटा चाहिँ यो साइडमा आउँछ, भनेको यो साइडतिर आउँछ, माइक्रोपाइल साइडतिर आउँछ र यसको भोल्युम पनि बढिसकेको हुन्छ। मैले एकैचोटि 3टा डिभिजन नगरिकन एकैचोटि मैले 8 वटा न्युक्लियसहरू यहाँहरूलाई देखाइरहेको छु। एकैचोटि 8 वटा त भन्ने होइन, यो त्यही न्युक्लियस बनाएँ मैले। अहिले यहाँनिर मैले मेगास्पोर भोल्युम झन् ठुलो भएको बनाएँ, यो मेगास्पोर। अनि 8 वटा न्युक्लियसहरू बनाएँ। 4 वटा चाहिँ यो साइडमा, माथिको साइडमा जान्छ, चालाजा साइडमा जान्छ, 4 वटा चाहिँ माइक्रोपाइल साइडमा जान्छ। यसरी सो इन दिस वे 8 न्युक्लियर फर्म विदिन मेगास्पोर्स। अब यो मेगास्पोरलाई इम्ब्रायो स्याक पनि भन्न सक्छौँ हामी, किनभने त्यहाँभित्र पछाडि इम्ब्रायो बन्छ। जाइगोट फर्टिलाइजेसन यहीँभित्र हुन्छ, अनिखेरि जाइगोट यहीँभित्र बन्छ, अनि इम्ब्रायो पनि यहीँभित्र बन्ने भएको हुनाले यसलाई हामी इम्ब्रायो स्याक पनि भन्न सक्छौँ। मैले यसलाई अहिले इम्ब्रायो स्याक भनेर भन्ने हुन चाहिँ थियो। इम्ब्रायो स्याक भनेकै मेगास्पोर अलिक ठुलो भएपछि त्यसैको नाम इम्ब्रायो स्याक हुन्छ। सो यसरी 8 वटा न्युक्लियसहरू भने विदिन इम्ब्रायो स्याक अथवा विदिन द लार्ज मेगास्पोर्स। सो 8 वटा न्युक्लियस मध्ये यो सबै न्युक्लियसहरू यही न्युक्लियस डिभाइड भएर बनेको। अनि 8 वटा न्युक्लियस मध्ये एक एकवटा चाहिँ सेन्टरतिर, यो इम्ब्रायो स्याकको सेन्टरतिर माइग्रेट हुन्छ। जस्तो कि यहाँ म बनाएर देखाउँछु। यो सपोज न्युक्लियस भयो, यो हामीले झुकिन हुँदैन, यो न्युक्लियस हो। अनि न्युक्लियसमा यो भयो मान्यो इम्ब्रायो स्याक, अनि यो 3टा न्युक्लियस माथि रह्यो, एउटा बिचतिर आउँछ भने मैले, अनि यताको 4 वटा न्युक्लियसको ग्रुप छ, त्यसमध्ये पनि एउटा न्युक्लियस यता सेन्टरतिर जान्छ, अनि बाँकी 3टा चाहिँ यो माइक्रोपाइल साइडमै हुन्छ। इन दिस वे सो फ्रम इच ग्रुप अफ 4 न्युक्लियाई 1 माइग्रेट टुवर्ड द सेन्टर, so that only 3 nuclei are lying towards Salaza end and another 3 nuclei are lying towards the micropyle end and 2 nuclei are moving towards the center. त्यो सेन्टरतिर मुभ गर्ने न्युक्लियरलाई पोलार न्युक्लियाई भनिन्छ। यसलाई पोलार न्युक्लियाई भन्ने गरिन्छ। सो 2टा न्युक्लियस यसरी बिचतिर गयो। अब बिस्तारै के हुन्छ भन्दाखेरि मैले यसरी एरो देखाएर गरिरहेको छु, नजिकिनु होला। बिचमा सेन्टर इम्ब्रायो स्याकको बिचतिर गएको 2टा न्युक्लियरको चाहिँ अब फ्युजन हुन्छ र यो चालाजातिर भएको 3टा न्युक्लियस अब सेलमा कन्भर्ट हुन्छ। यो त न्युक्लियस मात्रै हो, यो सेल होइन, न्युक्लियस मात्रै छ। यो न्युक्लियसको वरिपरि अलिकति साइटोप्लाज्म र एउटा मेम्ब्रेन डेभलप हुन्छ, अनि एउटा सेल बन्छ। अर्को न्युक्लियसको वरिपरि त्यसै गरी अलिकति साइटोप्लाज्म, अनिखेरि मेम्ब्रेन डेभलप हुन्छ, अर्को सेल हुन्छ। यसै गरी यहाँको 3टा सेल न्युक्लियस पनि अब सेलमा डेभलप हुन्छ, यहाँको पनि 3टा न्युक्लियसहरू सेलमा डेभलप हुन्छ। त्यो फिगरबाट यहाँहरूले बुझ्न सक्नुहुन्छ। जस्तो कि यो अहिले मैले बनाएको फेरि न्युक्लियस भयो, यो इम्ब्रायो स्याक भयो। माथितिर 3टा न्युक्लियस हुन्छ भनेर मैले भने यहाँहरूलाई।
यसरी तीनटा न्युक्लियसहरु माथिको साइडमा हुन्छ अनि मुनितिर पनि तीनटा न्युक्लियस हुन्छ। अब त्यो तीनटा न्युक्लियस सेलमा डेभलप भइसक्यो यसरी। यहाँ माथितिर तीनटा न्युक्लियस थियो, अब यो सेलमा कन्भर्ट भइसक्यो यसरी। मुनितिरको पनि तीनटा न्युक्लियस सेलमा कन्भर्ट भइसक्यो। बीचको दुईटा न्युक्लियसहरु चाहिँ फ्युज भएर एउटै सेल बन्छ यसरी। यो दुईटा न्युक्लियस चाहिँ फ्युज भइसक्यो। सो अब यो चालाजाइन हामीले झुकिनु भएन, यसलाई मैले फेरि लेखेँ। यो चालाजातिर हो, यो चालाजा इन्ड लेखौँ। यो माइक्रोपाइल इन्ड हो, माइक्रोपाइल इन्ड। माइक्रोपाइल इन्डमा पनि अब तीनटा सेल भने, चालाजा इन्डमा पनि तीनटा सेलहरु भने। अनि बीचमा चाहिँ एउटा दुईटा न्युक्लियसहरु फ्युज भएर एउटा सेल बनेको छ। यो इम्ब्रायोस्याक हो। मैले फेरि यहाँलाई सम्झाएँ, इम्ब्रायोस्याक। अनि यो बाहिरको चाहिँ न्युसेलस हो, यो न्युसेलस हो। यस्तो भयो। अनि यो चालाजातिर भनेको तीनटा सेलहरुको जुन ग्रुप बन्यो त्यसलाई चाहिँ एन्टिपोडल सेल्सहरु भन्छ। यो तीनटा सेलहरुलाई चाहिँ एन्टिपोडल सेल। अनि यो माइक्रोपाइल इन्डतिर अथवा यो साइडमा यहाँले यहाँ योसँग कम्पेयर गर्दाखेरि यो साइडमा बनेका तीनटा सेलहरुको ग्रुपलाई चाहिँ यो ठुलो भएर यो साइडमा बनेका तीनटा सेलहरुको ग्रुपलाई चाहिँ एग एपारेटस भन्छ। यो तीनटा सेलहरुको ग्रुपलाई एग एपारेटस भनेर हामीले बुझ्नुपर्छ। एग, APPARATUS। त्यो तीनटा एग एपारेटस भन्दा पनि बीचको सेल चाहिँ अलिकति ठुलो हुन्छ, त्यसलाई चाहिँ हामी एग भन्छौँ, एग अथवा ओभियम भन्छौँ। अनि मुनिपट्टिको दुईटा अलिक सानो खालको सेलहरु छ, त्यसलाई चाहिँ हामी सिनर्जिड्स भन्छौँ। अनि बीचको यो एउटा न्युक्लियस जुन एउटा सेल जुन दुईटा न्युक्लियसहरु फ्युज भएर बनेको छ, यसलाई चाहिँ हामी सेकेन्डरी न्युक्लियस भन्छौँ, सेकेन्डरी न्युक्लियस। सो मैले यहाँ इम्ब्रायोस्याक भित्र भएका डिफरेन्ट सेल्सहरुको बारेमा यहाँलाई फिगर बनाएर देखाएँ। इम्ब्रायोस्याक, म्याच्योर इम्ब्रायोस्याकमा हेर्यो भने 7 डिफरेन्ट सेल्सहरु हुन्छ। चालाजा इन्डतिर तीनटा सेल्सहरु हुन्छ, त्यसलाई एन्टिपोडल सेल्स भन्छ। अनि बीचमा एउटा सेल हुन्छ, त्यसलाई सेकेन्डरी न्युक्लियस हुन्छ। अनि खेरि अर्को माइक्रोपाइल इन्डतिर अरु तीनटा सेलहरु हुन्छ, त्यसलाई एग एपारेटस भन्छ। त्यो तीनटा सेल मध्ये पनि फेदाको दुईटा अलिक सानो सेलहरुलाई सिनर्जिड्स भनेर, बीचको अलिक ठुलो सेल हुन्छ त्यसलाई ओभियम भन्ने। यो सेकेन्डरी न्युक्लियस चाहिँ दुईटा न्युक्लियसहरुले फ्युज भएर बनेको हुनाले यो डिप्लोइड हुन्छ। डिप्लोइडलाई हामी 2n भनेर लेख्छौँ। बाँकी अरु 6 वटा सेलहरु, यो एन्टिपोडलका तीनटा सेल र एग एपारेटसका तीनटा सेलहरु चाहिँ ह्याप्लोइड हुन्छ। र यो एक पनि ह्याप्लोइड हुन्छ। एक त जहिले पनि ह्याप्लोइड हुन्छ, यहाँलाई थाहा पनि होला। सो अहिले हामीले पढेको चाहिँ के भन्दाखेरि मेगा ग्यामेटोजेनेसिस। मेगा ग्यामेटोजेनेसिस भनेको फिमेल ग्यामेट बन्ने, फिमेल ग्यामेट बन्ने भनेको एग बन्ने। यसरी एग बन्ने प्रोसेस कम्प्लिट हुन्छ। सुरुमा यहाँनेरि जस्तो कि हामी यहाँ हेर्छौँ, यो ओभिल, ओभिलभित्र सुरुमा त यो पनि हुँदैन, मेगा स्पोर पनि हुँदैन, यहाँ न्युसेलस मात्रै हुन्छ। अनि मेगा स्पोर देखा पर्छ, न्युसेलसमा मेगा स्पोर देखा पर्छ। अनि मेगा स्पोरले फर्टिलाइजेसन गर्ने हैन, स्पोरले फर्टिलाइजेसन गर्दैन। अनि पहिला मेगा स्पोरमा सर्टेन चेन्ज भएर मेगा स्पोरबाट एग बन्ने प्रोसेस हुन्छ। यो मेगा स्पोर बढे यो एग डेभलप भयो। मेगा स्पोर बढेर इम्ब्रायोस्याक भयो, अनि इम्ब्रायोस्याक भित्र अथवा यही मेगा स्पोर भित्र यसरी एग बन्यो। यसरी मेगा स्पोर डेभलप भएर अथवा सर्टेन मोडिफिकेसन भएर एग बन्ने प्रोसेसलाई नै हामी मेगा ग्यामेटोजेनेसिस भन्छौँ। यसलाई फेरि मैले यहाँ स्पेसमा अलिकति ठाउँ युज गरेँ, यसरी डिफाइन गरेँ। द डेभलपमेन्ट अफ मेगा स्पोर into female gamete. Or egg. It's called mega gametogenesis. यसरी मेगा स्पोरमा, यो मेगा स्पोरमा सर्टेन चेन्जेसहरु हुँदो रहेछ, अनिखेरि एग बन्दो रहेछ मेगा स्पोरभित्र, अथवा मेगा स्पोर बढेर इम्ब्रायोस्याक बन्छ अनि इम्ब्रायोस्याकभित्र एग बन्छ। यसरी एग बन्नु भनेको अथवा ओभिम बन्नु भनेको फिमेल ग्यामेट बन्नु हो। यसरी एन्जियोस्पर्म प्लान्टको ओभिलभित्र जस्ट बिफोर द फर्टिलाइजेसन एगहरु बनेर रेडी भइरहेको हुन्छ। एउटा ओभिलभित्र
एउटा एक हुन्छ। त्यस्ता ओभिलहरू धेरै हुन्छ, जस्तै कि ओभरीभित्र ओभिल हुन्छ। मैले अघि पनि बताइसकेको छु, एउटा ओभरीभित्र एउटा मात्रै ओभिल पनि हुनसक्छ, अथवा एउटा ओभरीभित्र धेरै ओभिल्स भएको प्लान्टहरू पनि हुन्छ। तर हामीले यहाँ के देखायौँ भन्दाखेरि एउटा ओभिलभित्र एउटा एक बन्दो रहेछ। त्यस्तै अर्को ओभिल छ भने त्यहाँभित्र अर्को एक बन्छ। सो यसरी एगहरू बन्दो रहेछ, अथवा फिमेल ग्यामेटहरू बन्दो रहेछ एन्जियोस्पर्मिक प्लान्टहरूमा। एन्ड द होल प्रोसेस अफ फर्मेसन अफ एग विदिन द ओभ्युल अफ एन्जियोस्पर्मिक प्लान्ट इज कल्ड मेगागेमेटोजेनेसिस। अब यसरी दुइटै, अब यो प्रोसेसबाट मेगागेमेटोजेनेसिसबाट एग बन्यो र अनि उता माइक्रोगेमेटोजेनेसिसबाट स्पर्म बन्यो। अब दुईटा स्पर्म र एग रेडी भइसकेपछि अथवा गेमेटोजेनेसिस कम्प्लिट भइसकेपछि अब फर्टिलाइजेसनको प्रोसेस सुरु हुन्छ। अब म यहाँलाई त्यही फर्टिलाइजेसनको बारेमा कुरा गर्छु। अब म यहाँलाई एन्जियोस्पर्मिक प्लान्टहरूमा अथवा फ्लावरिङ प्लान्टहरूमा फर्टिलाइजेसन कसरी हुन्छ यसको कुरा गर्दैछु। सो यो फर्टिलाइजेसन भनेको सेक्सुअल रिप्रोडक्सनको एउटा मेन स्टेप छ अथवा मेन फेज हो। फर्टिलाइजेसन हुनको लागि पहिला मेल ग्यामेट र फिमेल ग्यामेटहरू रेडी भइसकेको हुनुपर्छ। मेल ग्यामेट र फिमेल ग्यामेट भन्ने प्रोसेसलाई ग्यामेटोजेनेसिस भन्छ। त्यो ग्यामेटोजेनेसिस हामीले कुरा गरिसकेका छ। माइक्रो ग्यामेटोजेनेसिसबाट मेल ग्यामेट बन्छ र मेगा ग्यामेटोजेनेसिसबाट फिमेल ग्यामेट बन्छ। त्यो ग्यामेट बनिसकेपछि अब फर्टिलाइजेसन हुन्छ। अब त्यो मेल ग्यामेटहरू कहाँ बनेको छ भन्दाखेरि मैले अघि योभन्दा अगाडिको प्रोसेसमा माइक्रो ग्यामेटोजेनेसिसमा देखाएको थिएँ कि हरेक पोलेन ग्रेनभित्र दुईटा मेल ग्यामेटहरू बन्छ। अनि त्यो मेल ग्यामेटलाई पोलेन ग्रेनले पोलिनेसन हुँदाखेरि एन्थरबाट स्टिग्मामा लिएर आउँछ। मैले फेरि यो कुरालाई दोहोऱ्याएँ, हरेक पोलेन ग्रेनभित्र दुईटा मेल ग्यामेट हुन्छ अथवा स्पर्म्सहरू हुन्छ। त्यो स्पर्म्सहरू चाहिँ पोलेन ग्रेनको सहायताले अथवा ड्युरिङ पोलिनेसन एन्थर टु स्टिग्मामा आइपुग्छ। त्यसैलाई हामी पोलिनेसन भन्छौँ। त्यही बिचमा जस्ट बिफोर द फर्टिलाइजेसन पोलिनेसन हुने काम हुन्छ। ग्यामेट बन्छ, ग्यामेटोजेनेसिस हुन्छ, अनि त्यही बिचमा पोलिनेसन हुन्छ। पोलिनेसनको सहायताले पोलेन ग्रेन्सहरू मेल ग्यामेट लिएर स्टिग्मामा आउँछ। अनि आफ्टर पोलिनेसन अब फर्टिलाइजेसन सुरु हुन्छ। यो प्रोसेस कहाँनिर कहिले हुन्छ हामीले बुझ्नुपर्ने हुन्छ। आफ्टर पोलिनेसन फर्टिलाइजेसन हुन्छ। सो वाट इज फर्टिलाइजेसन? पहिला यसको डेफिनेसनबाट सुरु गरौँ। एकदम सिम्पल डेफिनेसन। फर्टिलाइजेसन इज द प्रोसेस अफ फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट। यसरी लेखौँ, द प्रोसेस अफ फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट इज कल्ड फर्टिलाइजेसन। यसैलाई हामी फर्टिलाइजेसन भन्छौँ। अब यो फर्टिलाइजेसन हुनुभन्दा अगाडि जस्तै कि पोलेन ग्रेन त कहाँ आइपुग्यो भन्दाखेरि पोलिनेसनबाट स्टिग्मामा आइपुग्यो। तर फर्टिलाइजेसन हुनको लागि त एक स्टिग्मादेखि अझै तल, स्टाइलदेखि पनि अझै तल ओभरीभित्रको ओभिलभित्र बनेको हुन्छ। यो प्रोसेस हामीले अगाडि नै कुरा गरिसकेका हुन्छ। एक कहाँनिर छ भन्दाखेरि ओभरीभित्रको ओभिलमा बसेको हुन्छ। ओभिलभित्रको पनि एम्ब्रायो साइडमा बसेको हुन्छ। त्यहाँनिर एक बसेको हुन्छ। अनिखेरि पोलेन ग्रेन्सहरू कहाँ पुगेको हुन्छ आफ्टर पोलिनेसन भन्दाखेरि स्टिग्माको सर्फेसमा हुन्छ। अब पहिलो काम के भयो भन्दाखेरि फर्टिलाइजेसन हुनको लागि पोलेन ग्रेनको जर्मिनेसन हुन आवश्यक छ। सो पहिला म यहाँलाई कसरी जर्मिनेसन हुन्छ त्यो कुरा देखाउँछु, अनि मात्रै फर्टिलाइजेसनको कुरा कन्टिन्यू गरौँला। अनि यो फर्टिलाइजेसनभित्रै त्यो जर्मिनेसन अफ पोलेन ग्रेन्स पनि पर्छ। जस्तो कि म एउटा मानिलिनु यो एउटा स्टिग्मा भयो, हेरौँ यहाँ यो स्टिग्मा, अलिक मैले ठुलो स्टिग्मा बनाएँ। अनि सपोज यो स्टायर भयो, मानिलिउँ स्टिग्मा स्टायर, मानिलिउँ यो ओभरी भयो, स्टिग्मा स्टाइल र ओभरी। सपोज यो मैले बनाएँ स्टिग्मा, यो स्टाइल अनि यो ओभरी। यो ओभरीभित्र अघि मैले बनाएको मेगा ग्यामेटोजेनेसिस हुँदाखेरि गरेको जुन ओभिल थियो त्यो ओभिलहरू यहाँ छ, जहाँभित्र के छ भन्दाखेरि इम्ब्रायो स्याक छ र इम्ब्रायो स्याकभित्र एगहरू बनाएको छ। मैले त्यही फिगरलाई फेरि यहाँ बनाउने प्रयास गरेँ। जस्तो कि एउटा मैले ओभिल बनाउन खोजिरहेको छु। यहाँनिर मानिलिउँ यो हो इन्टेगुमेन्ट, यहाँलाई याद होला।
जस्तै मैले एउटा ओभिल बनाएँ यहाँभित्र, ओभिलको स्टक भयो यो इन्डलाई माइक्रोपाइल भन्छ, यसलाई चालाजा भन्छ, यो ओभरी भयो, वाल अफ ओभरी भयो, यो स्टकले यहाँ टाँसिएको छ। यहाँभित्र के बनिसकेको हुनुपर्छ भन्दाखेरि फर्टिलाइजेसन हुनको लागि यहाँभित्र इम्ब्रायो स्याक बनिसकेको हुन्छ। इम्ब्रायो स्याक भनेको यो न्युसेलस भयो, यो फिगरलाई हामी न्युसेलस भन्छौँ। यो न्युसेलसमा एउटा इम्ब्रायो स्याक बनिसकेको हुन्छ। इम्ब्रायो स्याकभित्र यहाँ यो चालाजा साइड हो, यो चालाजा भन्छ यो साइडलाई, यसलाई माइक्रोपाइल भन्छ। यहाँ एन्टिपोडल सेलहरू बनिसकेको हुन्छ। यो माइक्रोपाइल साइड, यहाँनिर दुईवटा सिनर्जिड्सहरू हुन्छ र एउटा ठुलो एक सेल हुन्छ, अनि यहाँ सेकेन्डरी न्युक्लियसहरू हुन्छ। सो यहाँनिर छ एक, यहाँ एक छ। सो फर्टिलाइजेसन भनेको फ्युजन अफ स्पर्म विथ एक त यहाँनिर ओभ्युलभित्र, यो ओभ्युल हो, होल स्ट्रक्चर ओभ्युल हो, यो ओभरी हो। ओभ्युलभित्रको पनि यो इम्ब्रायो स्याकमा भनेको छ। यो स्ट्रक्चरलाई हामी इम्ब्रायो स्याक भनौँ, EMBRY, इम्ब्रायो स्याक। यो माइक्रोपाइल इन्ड भयो। अब यहाँनिर पोलन ग्रेन्सहरू आइपुगेको हुन्छ पोलिनेसन भएर। यहाँनिर पोलन ग्रेन्सहरू मानिलिनु, यसरी पोलन ग्रेन्सहरू आइपुगेको छ। यो पोलन ग्रेन्सहरू बनाएँ मैले, मानिलिनु यहाँ एउटा पोलन ग्रेन, यस्तो धेरै पोलन ग्रेन्सहरू आइपुगेको हुन्छ। यसरी सपोज यो जुन राउन्ड स्ट्रक्चर बनाएको छ, मानिलिनु यो पोलन ग्रेन्स हो। अनि यो पोलन ग्रेन्समा मैले अघि नै योभन्दा अगाडि नै माइक्रोस्पोरोजेनेसिस बताइसकेको छ। यो पोलन ग्रेनभित्र दुईवटा स्पर्म्सहरू हुन्छ भनेको छ। यहाँनिर दुईवटा स्पर्म्सहरू अनि एउटा सेल, भेजिटेटिभ सेल हुन्छ। प्रत्येकमा यसरी दुईवटा स्पर्म अनि एउटा भेजिटेटिभ सेल यस्तो हुन्छ। यस्तो खालको यो भयो, सपोज यो भेजिटेटिभ सेल भयो, यो दुईवटा चाहिँ के हो, स्पर्म्सहरू अथवा मेल ग्यामेट। So this is how pollination brings sperms on the surface of stigma within the pollen grains. यिनीहरू भनेको चाहिँ pollen grains मानिलिनु, pollen grainsहरू भयो। So यो pollen grains कसरी यहाँ आइपुग्यो भन्दाखेरि by the process of pollination, and this pollen grain contains 2 sperms. प्रत्येक pollen grain भित्र दुईवटा स्पर्म्सहरू छ, along with vegetative cell अथवा ट्युब सेल पनि भन्छौँ। अब यो दुईवटा स्पर्महरू यहाँ पुग्नु छ, एगमा पुग्नु छ। त्यसको लागि यो पोलन ग्रेन अथवा माइक्रोस्पोरको जर्मिनेसन हुन्छ। यो स्टिग्माको सर्फेसमा यो पोलन ग्रेनको जर्मिनेसन हुन्छ र एउटा लामो ट्युब जस्तो बन्छ जर्मिनेसन भएर, त्यसलाई हामी पोलन ट्युब भन्छौँ। जस्तो कि अब यो कसरी हुन्छ भन्दाखेरि यसको म यसबाट देखाउँछु, मानिलिनु यो बिचको पोलन ग्रेन्सबाट देखाउँछु। पोलन ग्रेनमा डबल वाल हुन्छ भनेर मैले योभन्दा अगाडि नै बताइसकेको छु। यसरी डबल वाल हुन्छ, बाहिरपट्टिको वाल एकदम थिक हुन्छ, त्यसलाई एक्जाइन भन्छौँ। यो कुरा मैले गरिसकेको छ, एक्जाइन। र भित्रपट्टिको वाल अलिकति पातलो हुन्छ, त्यसलाई इन्टाइन भनिन्छ। यसरी एक्जाइन र इन्टाइनहरू हुन्छ। र जब पोलन ग्रेन्सहरू स्टिग्माको सर्फेसमा आइपुग्छ, अनिखेरि यो स्टिग्मामा भएको जुन फ्लुइडहरू यिनीहरूलाई एब्जर्ब गर्छ, अनिखेरि स्वेल हुन थाल्छ, फुल्न थाल्छ। फुलिसकेपछि यो इन्टाइन, यो जुन बिचको राउन्ड बनाएको छु, त्यो इन्टाइन चाहिँ यो जम्पहरू जहाँनिर ग्याप जस्तो देखिन्छ, जहाँनिर एक्जाइन हुँदैन, त्यसलाई हामी जम्पहरू भन्छौँ। त्यो जम्परबाट यो इन्टाइन तन्केर यतातिर ट्युब जस्तो भएर निक्लिन्छ। जस्तो कि मैले यहाँ अलिकति मेटेर बनाएँ, यहाँबाट इन्टाइन अब यसरी ट्युब जस्तो भएर निक्लिन्छ। यसरी मैले यो एउटा पोलन ग्रेन जर्मिनेट भएको बनाएँ। यसै गरी अर्को पोलन ग्रेन पनि जर्मिनेट हुन्छ, अर्को पनि जर्मिनेट हुन्छ। यसै गरी धेरै पोलन ग्रेन्सहरू यहाँनिर जर्मिनेट भएको हुन्छ। मैले एउटा मात्रै पोलन ट्युब बनाएँ, यसैलाई भन्छ पोलन ट्युब। पोलन ट्युब यसरी जर्मिनेट, पोलन ग्रेन जर्मिनेट एन्ड फर्म्स पोलन ट्युब। कसरी जर्मिनेट हुन्छ भन्ने कुरा मैले देखाएँ। अन द सर्फेस अफ स्टिग्मा बाई एक्सटेन्डिङ द थिन इलास्टिक इन्टाइन। इन्टाइन चाहिँ थिन हुन्छ, इलास्टिक हुन्छ, र त्यो चाहिँ जम्परबाट बाहिर निक्लिन्छ ट्युब जस्तो भएर। अनिखेरि त्यसले चाहिँ स्टाइललाई छेड्दै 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 यो टुप्पाले खालको इन्जाइम निकाल्छ। त्यो इन्जाइमले स्टाइललाई रप्चर गर्छ, अनि त्यो स्टाइललाई छेड्दै छेड्दै यो पोलन ट्युब थ्रु स्टाइल बिस्तारै बिस्तारै ओभरीभित्र जान खोजिराखेको छ। यो अहिले के भयो भन्दाखेरि जर्मिनेसन अफ पोलन ग्रेन्स भयो। यसरी पोलन ग्रेनको जर्मिनेसन हुन्छ बाई फर्मिङ पोलन ट्युब। अनिखेरि यो पोलन ट्युबमा यो भेजिटेटिभ सेल र दुईवटा स्पर्म्सहरू यहाँभित्र छिर्छ। जस्तो कि यो फिगरलाई मैले अलिकति छुट्टै बनाउन खोजेँ। जस्तो कि यो भयो इन्टाइन, इन्टाइन यसरी बाहिर निक्लियो,
मानिलियो यसरी एउटा टी जस्तो बनाएर निक्ल्यो। यहाँनिर एक चाहिन्थ्यो, सपोज यसरी एक चाहिन्थ्यो, अनि यो जर्मिनेसन भएर पोलेन टिप भयो, पोलेन टिप भयो। अनि यहाँ भएको साइटोप्लाज्म अनि दुईटा स्पर्महरू र भेजिटेटिभ सेलहरू सबै अब यो पोलेन ट्युबभित्र जान्छ। यो स्टाइलबाट छिर्दै छिर्दै तल गइरहेको हुन्छ। यो पोलेन ट्युबमा अब दुईटा स्पर्म र भेजिटेटिभ सेल जान्छ। अगाडि अगाडि चाहिँ भेजिटेटिभ सेलहरू जान्छ र त्यसको पछाडि पछाडि दुईटा स्पर्महरू जान्छ। सो यो दुईटा चाहिँ स्पर्म भयो, टु स्पर्म्सहरू भयो अथवा मेल ग्यामेट्सहरू भयो। यो चाहिँ भेजिटेटिभ सेल भयो, भेजिटेटिभ सेल अथवा ट्युब सेल पनि भन्छौँ हामी, ट्युब सेल। This is how just before the fertilization, germination of pollen grains occurs by forming pollen tube that carries vegetative cell followed by two sperms. अब यो पोलेन ट्युबले बिस्तारै बिस्तारै यो दुईटा स्पर्म र भेजिटेटिभ सेललाई लिएर यो ओभरीभित्र छिर्छ। यहाँबाट यतातिर जान्छ, ओभरीभित्र छिर्छ, ओभरीभित्रबाट अनि बिस्तारै बिस्तारै यो ओभिलभित्रको इम्ब्रायोसाक यो रिजनमा छिर्छ यो पोलेन ट्युब, क्यारिङ टु स्पर्म्स एन्ड भेजिटेटिभ सेल्स। अब त्यो फिगरलाई हामी अर्को एउटा फिगर बनाएर हेरौँ। जस्तो कि अब बिस्तारै म यसलाई अलिकति लामो भएको बनाउँछु। जस्तो कि यो पोलेन ट्युब बिस्तारै ग्रो गर्दैछ, यसरी यसरी गऱ्यो, स्टारलाई पार गरेर अब ओभरीभित्र छिरिसक्यो। अब इन्ट्री हुन्छ, यो पोलेन ट्युबको इन्ट्री हुन्छ यो विदिन ओभिल, विदिन इम्ब्रायोसाक। अब कहाँबाट इन्ट्री गर्ने भन्दाखेरि यो माथिबाट आइरहेको छ, यो छेउलाई भन्छ चालाजा, यो इन्डलाई चालाजा इन छ। यो चालाजा इनबाट पनि छिर्न सक्छ। यो साइड यो इन्टिग्युमेन्टहरू, यिनीहरू इन्टिग्युमेन्टहरू भयो। इन्टिग्युमेन्ट भएको साइडबाट पनि, यो साइडबाट पनि छिर्न सक्छ, यो साइडबाट पनि छिर्न सक्छ। र सबैभन्दा सजिलो बाटो चाहिँ कहाँ भन्दाखेरि माइक्रोपाइलबाट हो, किनभने माइक्रोपाइलमा इन्टिग्युमेन्ट छैन। सो यो पोलेन ट्युब धेरै जसो कन्डिसनमा चाहिँ यो तलतिर आइपुग्छ, ओभरीको तलतिर आइपुग्छ। अनि यो ओभिलको जहाँनिर चाहिँ माइक्रोपाइल इन्ड्छ, जहाँनिर यो इन्टिग्युमेन्ट्सहरू छैन, इन्टिग्युमेन्ट भनेको यो लेयरहरूलाई भन्छ, यो लेयरहरू नभएको ठाउँ अथवा ग्याप जस्तो देखिन्छ, त्यहीँबाट चाहिँ यो पोलेन ट्युब इन्टर गर्छ विदिन इम्ब्रायोसाक। सो मैले त्यहीँभित्र आइरहेको बनाएँ। यहाँनिर यसरी यो यतातिर आयो, के लिएर आयो भन्दाखेरि दुईटा स्पर्म र भेजिटेटिभ न्युक्लियस, अगाडि अगाडि भेजिटेटिभ न्युक्लियस, त्यसको पछाडि पछाडि दुईटा स्पर्म्स। यसरी अब भित्र इन्टर गर्न आँटिसक्यो। अब यो इन्ट्री गर्ने तीनटा बाटोहरू मैले बताएँ। एउटा बाटो भनेको यहाँनिर भयो, यो साइडबाट पनि जान सक्छ। अर्को एउटा बाटो भनेको यो पोलेन ट्युब यो साइडबाट पनि इन्टर गर्न सक्छ, र सबैभन्दा सजिलो चाहिँ यो ठाउँबाट भयो। सो यो चालाजा इनबाट गयो भने यसलाई चालाजोग्यामी भन्छ। यसलाई म छोटकरीमा लेखौँ, modes of entry of pollen tube inside embryosac। ओभिलभित्रको इम्ब्रायोसाकमा कति ठाउँबाट जान्छ भनेर म कुरा गर्दैछु। एउटा चालाजाबाट गयो भने त्यसलाई चालाजोग्यामी भन्छ। The entry occurs through चालाजा, through चालाजा इन। अर्को हुन्छ मेसोग्यामी, मेसोग्यामी। Here the pollen tube, this pollen tube enters inside the embryosac through integuments, र सबैभन्दा कमन चाहिँ पोरोग्यामी। Here the pollen tube enters inside the embryosac through this end, through micropyle. So this is most common method of entry of the pollen tube inside the embryosac. अब यो पोलेन ट्युब यहाँभित्र जान्छ। अब मैले त्यही पोर्सनलाई मात्रै अलिकति ठुलो बनाएर यहाँहरूलाई देखाउन खोजेँ। अब मात्रै सुरु हुन्छ। वन्स द पोलेन ट्युब इन्टर्स इनसाइड द इम्ब्रायोसाक क्यारिङ दिस टु स्पर्म एन्ड भेजिटेटिभ न्युक्लियस, देन द एक्चुअल फर्टिलाइजेसन प्रोसेस बिगिन्स। यो चाहिँ ठ्याक्कै फर्टिलाइजेसन हुनुभन्दा अगाडिको प्रोसेसहरू हो। जस्ट बिफोर द फर्टिलाइजेसन, जर्मिनेसन अफ द पोलेन ग्रेन्स, यो भनेको जर्मिनेसन अफ पोलेन ग्रेन्स भयो। देन वाट इन्ट्री अफ द पोलेन ट्युब, देन फर्टिलाइजेसन।
अब फर्टिलाइजेसन हुनको लागि यो भित्र छिरेको बनाउनु पर्ने हुन्छ। जस्तो कि मैले अहिले फेरि यहाँ एउटा यो सपोज मानिलिउँ यो इम्ब्रायो स्याक भयो, यो इम्ब्रायो स्याक जहाँभित्र तीनटा फरक तीनटा सेलहरू हुन्छ। चाला जाइन्टतिर माइक्रोपाइलेन्टतिर पनि यसरी तीनटा सेलहरू हुन्छ, एउटा अलिक ठुलो हुन्छ अनि बिचमा सेकेन्डरी न्युक्लियस हुन्छ। मानिलिउँ यो भनेको चाहिँ यो अहिले मैले बनाएको चाहिँ न्युक्लियस भयो। हामीले भुल्नु हुँदैन कहाँनिर न्युक्लियस, यो इम्ब्रायो स्याक। अब मैले देखाइरहेको छु कि यो पोलेन ट्युब यहाँनिर इन्ट्रिक्युमेन्टहरू छ, यहाँबाट इन्ट्री भएको, यो इन्डबाट इन्ट्री भएको देखाइरहेको छु। यसरी यहाँबाट मानिलिउँ पोलेन ट्युब आयो, यसरी आयो। यसले मैले अघि बताइसकेको छु, यसले अगाडि भेजिटेटिभ न्युक्लियस लिएर आएको हुन्छ र पछाडि दुईटा स्पम्सहरूलाई क्यारी गरिराखेको हुन्छ। यो दुईटा भनेको चाहिँ स्पम भयो, यो पोलेन ट्युब भयो, यो भनौँ पोलेन ट्युब। यो माइक्रोपाइल भयो, यो चालाजा भयो, सो इन दिस पोलेन ट्युब यो पोर्सन, यो रिजनलाई मैले यहाँ फेरि रिड्र गरेर यहाँलाई अलिक क्लियर बनाउन खोजेँ। इन दिस पोलेन ट्युब इन्टर्स इनसाइड द इम्ब्रायो स्याक। जब यो भेजिटेटिभ हो, यो भेजिटेटिभ सेल भयो, यो दुईटा स्पम्सहरू भयो अथवा मेल ग्यामेट। जब पोलेन ट्युब यो इम्ब्रायो स्याकमा आइपुग्छ थ्रु माइक्रोपाइल, यहाँनिर आइसकेपछि यो भेजिटेटिभ सेल डिजेनेरेट हुन्छ, यसको काम सकिन्छ। सो यसको एक्ज्याक्ट काम के हो भनेर ठ्याक्कै थाहा छैन, तर के सपोज गरिएको छ भने यसले चाहिँ यो दुईटा स्पमहरूलाई बाटो देखाउने काम गर्छ अथवा डोर्याउँदै इम्ब्रायो स्याकको छेउसम्म पुर्याउने काम गर्छ यो भेजिटेटिभ सेलले भन्ने गरिन्छ। तर एक्ज्याक्ट फङ्सन यही हो भनेर भन्न सकिँदैन। सो वन्स द पोलेन ट्युब रिचेस टु इम्ब्रायो स्याक, देन दिस भेजिटेटिभ सेल डिजेनेरेट अर डिसइन्टिग्रेट, हराएर जान्छ। अब बिस्तारै, जस्तो कि यहाँ मैले हराएको त बनाएको छैन, यसलाई मैले अलिकति मेटेँ यहाँनिर। मानिलिउँ यो हरायो, अब मानिलिउँ यसरी भेजिटेटिभ सेल अब यहाँनिर हराएको जस्तो बनाएँ मैले, सपोज छैन, अब डिजेनेरेट भयो, डिसइन्टिग्रेट भयो सपोज। अब बिस्तारै के हुन्छ भन्दाखेरि पोलेन ट्युब इन्टर्स यहाँबाट भित्र जान्छ, अझै यसरी यहाँ भित्र जान्छ, यसरी पोलेन ट्युब यहाँभित्र गयो। अब यहाँनिर दुईटा सिनर्जिड्सहरू हामी देख्छौँ। त्यो सिनर्जिडको काम चाहिँ के हो भनिन्छ भन्दाखेरि त्यो पोलेन ट्युबलाई ठिक ठाउँबाट इम्ब्रायो स्याकमा इन्ट्री गराउने काम यो सिनर्जिड्सले गर्छ भन्छौँ हामी। यो दुईटा सेलहरूलाई हामी सिनर्जिड्स भन्छौँ, यो देखाएको सेलहरूलाई, दुईटा साइडमा भएको, एकको साइडमा भएको दुईटा सेलहरूलाई। सो दिस टु सेल्स हेल्प्स टु लिड द पोलेन ट्युब इन द करेक्ट पोजिसन सो द्याट इट कम्स क्लोजर टु एग। एग यहाँनिर छ, एगको छेउमै पुग्छ with the help of synergids। अनि यो चाहिँ सेकेन्डरी न्युक्लियस, सेकेन्डरी न्युक्लियस। मैले यहाँहरूलाई फेरि सम्झाउँ, यो पहिले नै दुईटा न्युक्लियसहरू फ्युज भइहरू बनेको छ, यो पहिल्यै डिप्लोइड भइसकेको छ। एक जहिले पनि एन हुन्छ। सो यहाँ पुगिसकेपछि वन्स द पोलेन ट्युब इन्टर्स इनसाइड द इम्ब्रायो स्याक विथ द हेल्प अफ दिस सिनर्जिड्स, अनि यो सिनर्जिड्सको दुईटा सेलहरू पनि डिजेनेरेट्स हुन्छ, यसरी डिजेनेरेट्स हुन्छ। अब यहाँनिर एक मात्रै बाँकी रहन्छ यसरी। अब यहाँ पुगिसक्यो, अनि यहाँ पुगिसकेपछि द टिप अफ दिस पोलेन ट्युब रप्चर्स, पोलेन ट्युबको टुप्पो अब रप्चर हुन्छ, ब्रस्ट हुन्छ, र दुईटा स्पम्सहरू, जस्तो कि मैले यहाँ फेरि अब मेटेर यहाँ ब्रस्ट भएको भने मानिलिउँ ब्रस्ट भयो, यसरी। अब ब्रस्ट भइसकेपछि यो दुईटा स्पम्सहरू यो इम्ब्रायो स्याकभित्र छिर्यो। अब यसरी यो एउटा स्पम्स, यो अर्को स्पम्स, यसरी दुईटा स्पम्सहरू नाउ इन्टर्स इनसाइड द इम्ब्रायो स्याक। अब ठ्याक्कै फर्टिलाइजेसन हुने बेला भयो। अब फर्टिलाइजेसन कसरी हुन्छ, दुईटा स्पम्स, यो त मानिलिउँ यो फर्स्ट स्पम हो, यो चाहिँ सेकेन्ड स्पम, यसलाई हामीले एक भनेको छौँ, यसलाई सेकेन्डरी न्युक्लियस। स्पमहरू यहाँहरूले बुझ्नुपर्छ, स्पम भनेको ग्यामेट हो, ग्यामेटहरू जहिले पनि एन हुन्छ भनेको ह्याप्लोइड हुन्छ। यो पनि एनवाला स्पम हो, यो स्पम हो सपोज, यसलाई मैले SPERM लेखेँ, यो पनि स्पम हो, सेकेन्ड स्पम भन्नु यसलाई SPERM। दुईटा स्पमहरू यसरी इम्ब्रायो स्याकभित्र गयो। अब फर्टिलाइजेसन हुन्छ, एउटा फर्स्ट स्पम अनि यो सुरुको स्पमले यो एगलाई फर्टिलाइज गर्छ, अनि सेकेन्ड स्पमले अर्को सेकेन्डरी न्युक्लियसलाई फर्टिलाइज गर्छ।
त्यसो भए अब फर्टिलाइजेसनको कुरा गरौँ। अब मैले लेखेँ फर्टिलाइजेसन। फर्टिलाइजेसन कसरी भयो भन्दाखेरि फर्स्ट स्पर्मले एगसँग फर्टिलाइज गर्यो। फर्स्ट स्पर्म फ्युजेज विथ एग। अब यहाँलाई सम्झौँ, स्पर्म एन हुन्छ र एग पनि एन हुन्छ। मैले लेखिरहेको छु स्पर्म, यो एउटा स्पर्म र यो एगको बिचमा फर्टिलाइजेसन हुन्छ, बोथ आर ह्याप्लोइड, अनि यसबाट बन्छ जाइगोट। जाइगोट हुन्छ, जाइगोट इज टु एन। यो एउटा फर्टिलाइजेसन भयो। फर्टिलाइजेसन by first sperm, and this first sperm fuses with egg and forms zygote, and अब अर्को पनि स्पर्म छ, and second sperm fuses with यो न्युक्लियस, यसलाई सेकेन्डरी न्युक्लियस भन्छौँ हामी, यसलाई सेकेन्डरी न्युक्लियस। जस्तै कि सेकेन्ड स्पर्म त जहिले पनि एन नै हुन्छ र सेकेन्डरी न्युक्लियस पहिले के भइसकेको छ, 2n भइसकेको छ, अनि यसबाट भन्छ अर्को एउटा स्ट्रक्चर, त्यसलाई भन्छौँ प्राइमरी इन्डोस्पर्म सेल। प्राइमरी इन्डोस्पर्म सेल। सो यहाँनिर मैले फर्टिलाइजेसनको कुरा सर्टकटमा यहाँलाई देखाउने प्रयास गरेँ। जस्तै कि यहाँहरू हेर्न सक्नुहुन्छ फर्टिलाइजेसनको कुरा। ल, सो यसरी फर्टिलाइजेसन भयो। फर्टिलाइजेसन कसरी भयो भन्दाखेरि दुईचोटि फर्टिलाइजेसन हुन्छ। होल लिभिङ बिङमा फर्टिलाइजेसन दुईचोटि हुने भनेको एन्जियोस्पर्म मात्रै हो। एउटा फर्टिलाइजेसन कसको भयो भन्दाखेरि फर्स्ट स्पर्म फ्युजेस विथ एग एन्ड फर्म्स जाइगोट, दिस इज द फर्स्ट फर्टिलाइजेसन। त्यसलाई जेनेरेटिभ फर्टिलाइजेसन पनि भनिन्छ। यहाँलाई सम्झौँ, जेनेरेटिभ फर्टिलाइजेसन। र सेकेन्ड स्पर्म फ्युजेस विथ, दिस सेकेन्ड स्पर्म फ्युजेस विथ सेकेन्डरी न्युक्लियस एन्ड फर्म्स प्राइमरी इन्डोस्पर्म सेल्स। दिस इज अल्सो कल भेजिटेटिभ फर्टिलाइजेसन। यो प्राइमरी इन्डोस्पर्म सेल चाहिँ ट्रिप्लोइड हुन्छ। यहाँलाई मैले सम्झाएँ किन ट्रिप्लोइड हुन्छ भन्दाखेरि यो स्पर्म एन छ र सेकेन्डरी न्युक्लियस 2n छ, 2n र n फ्युज भएर 3n हुन्छ। सो आफ्टर फर्टिलाइजेसन के भयो भन्दाखेरि दुईवटा मेन चिजहरू बन्यो, एउटा जाइगोट बन्यो अनि एउटा प्राइमरी इन्डोस्पर्म सेल्सहरू बन्यो। यसरी एन्जियोस्पर्ममा फर्टिलाइजेसन दुईचोटि हुन्छ, त्यसैलाई हामी डबल फर्टिलाइजेसन भन्छौँ। मैले यहाँ लेखेँ फर्टिलाइजेसन दुईचोटि भयो, जसलाई हामी डबल फर्टिलाइजेसन भन्छौँ। डबल फर्टिलाइजेसन, डबल फर्टिलाइजेसन छ। फर्स्ट फर्टिलाइजेसन अथवा डबल फर्टिलाइजेसन भनेको के भन्दाखेरि नम्बर 1 इज जेनेरेटिभ फर्टिलाइजेसन। जेनेरेटिभ फर्टिलाइजेसन यो भनेको चाहिँ यो फर्टिलाइजेसन हो। यो जाइगोट भन्ने फर्टिलाइजेसनलाई चाहिँ हामी जेनेरेटिभ फर्टिलाइजेसन भन्छौँ। यो चाहिँ जेनेरेटिभ फर्टिलाइजेसन भयो। अनि अर्को हुन्छ भेजिटेटिभ फर्टिलाइजेसन। भेजिटेटिभ फर्टिलाइजेसन, यो सेकेन्ड फर्टिलाइजेसनलाई हामी भेजिटेटिभ फर्टिलाइजेसन भन्छौँ। सो जेनेरेटिभ फर्टिलाइजेसनबाट मैले फेरि यहाँ लेख्ने जाइगोट भन्छ, अनि भेजिटेटिभ फर्टिलाइजेसनबाट प्राइमरी इन्डोस्पर्म सेल भन्छ। यो यसरी दुईचोटि फर्टिलाइजेसन हुनेलाई नै डबल फर्टिलाइजेसन चाहिँ असाध्यै इम्पोर्टेन्ट प्रोसेस हो। किनभने होल लिभिङ बिङमा प्लान्ट एनिमल अरू सबैमा एन्जियोस्पर्मलाई छोडेर अरू कुनै पनि प्लान्टमा दुईचोटि फर्टिलाइजेसन हुँदैन, अरू कुनै पनि एनिमलमा दुईचोटि फर्टिलाइजेसन हुँदैन। सो डबल फर्टिलाइजेसन इज द क्यारेक्टरिस्टिक्स अफ एन्जियोस्पर्म भनेर भन्नुपर्छ। त्यो कुन हो, डबल फर्टिलाइजेसन कसरी हुन्छ यो मैले बताएँ। र यो सेकेन्ड फर्टिलाइजेसन भन्छ, जसलाई भेजिटेटिभ फर्टिलाइजेसन भन्छौँ, जसबाट प्राइमरी इन्डोस्पर्म सेल्स भन्छ। त्यो प्राइमरी इन्डोस्पर्म सेल भन्नको लागि तिनवटा एन फ्युज भएको देखिन्छ। जस्तो कि यो सेकेन्ड स्पर्म र अनि सेकेन्डरी न्युक्लियस फ्युज। सेकेन्डरी न्युक्लियस पहिले 2n छ र स्पर्म जहिले पनि के हुन्छ, n हुन्छ। 2n र n फ्युज भएर 3n बन्यो। त्यही भएर भेजिटेटिभ फर्टिलाइजेसन अथवा सेकेन्ड फर्टिलाइजेसन जसले प्राइमरी इन्डोस्पर्म सेल बनाउँछ, त्यसलाई हामी ट्रिपल फ्युजन पनि भन्छौँ। यो भेजिटेटिभ फर्टिलाइजेसन इज अल्सो कल ट्रिपल फ्युजन। सो यो पनि अर्को इम्पोर्टेन्ट प्रोसेस हो इन एन्जियोस्पर्म। सो डबल फर्टिलाइजेसन एन्ड ट्रिपल फ्युजन अकर्स। सो डबल फर्टिलाइजेसनको मिनिङ मैले फेरि दोहोऱ्याएँ, दुईचोटि फर्टिलाइजेसन भयो यसरी। र ट्रिपल फ्युजनको मिनिङ चाहिँ सेकेन्ड फर्टिलाइजेसनलाई ट्रिपल फ्युजन भनिन्छ, जहाँ प्राइमरी इन्डोस्पर्म सेल्सहरू भन्छ। सो दिस इज हाउ फर्टिलाइजेसन अकर्स इन एन्जियोस्पर्म। र फर्टिलाइजेसन पछाडि अब जस्तो जाइगोट र प्राइमरी इन्डोस्पर्म सेल्सहरू बन्यो, यो जाइगोट चाहिँ इम्ब्रायोमा डेभलप हुन्छ र प्राइमरी इन्डोस्पर्म सेल चाहिँ पछाडि गएर फुड फर डेभलपिङ इम्ब्रायोमा डेभलप हुन्छ। जस्तो कि म त्यसको फ्युचर के हुन्छ त्यो पनि लेखिदिइहाल्छु। जाइगोट
zygote later on develops into embryo. After zygote formation, zygote develops into embryo, and the primary endosperm cell becomes endosperms. अब endosperm के हो भन्ने कुरा यहाँलाई लाग्यो भने endosperm भनेको चाहिँ food for embryo. यो embryoको लागि खाना हो. जस्तै कि अब यहाँ फर्टिलाइजेसन भइसकेको मैले देखाएको छ हैन, दुईटा स्पर्म देखाएको छ, एक देखाएको छ, सेकेन्डरी न्यूक्लियस देखाएको छ. सो फर्टिलाइजेसन भइसकेपछि के हुन्छ भन्दाखेरि अब यहाँ यो दुईटा फ्युज भएर एउटै सेल बन्ने भयो. यो चाहिँ प्राइमरी एन्डोस्पर्म सेल भयो. यो दुईटा सेल जस्तो कि यो फर्स्ट स्पर्म र एक फ्युज भएर एउटा सेल बन्ने भयो. यो चाहिँ जाइगोट हुने भयो. अब यो चाहिँ जाइगोट हुने भयो. जस्तो कि मैले ई मेटेर बनाएँ, यो जाइगोट भयो. यो अब न एग रह्यो न स्पर्म भयो. यो दुईटा फ्युज भएर अब जाइगोट भयो. अनि यो र यो फ्युज भएर यो चाहिँ प्राइमरी एन्डोस्पर्म सेल हुन्छ. अब यो सेकेन्डरी न्यूक्लियस पनि रहेन, स्पर्म पनि रहेन. यो चाहिँ अब प्राइमरी एन्डोस्पर्म सेल भयो. सो यसरी फर्टिलाइजेसन हुन्छ. र फर्टिलाइजेसन भइसकेपछि मैले फेरि यहाँलाई अलिकति सम्झाउँ. यो माथिको पोर्सनहरू सबै हराएर जान्छ. यो गाइनोसियमको यो माथिको स्टिग्मा स्टाइल सब डिजेनेरेट भएर जान्छ. ओभरी मात्रै बाँकी रहन्छ. अनि ओभरी भित्रको ओभिल बाँकी रहन्छ. अनि ओभरी आफ्टर फर्टिलाइजेसन बिकम्स फ्रुट. र यो ओभिल जुन छ, यो ओभरी भित्रको यो ओभिल, यो दानो यो बिचको यो देखाइरहेको छु मैले. दिस ओभिल्स अथवा यही चिज हो. यहाँ अलिक कम्प्लिट छैन. यही ओभिल्स. नाउ दिस ओभिल्स becomes seeds after fertilization. यहाँले बुझ्नुपर्छ. फर्टिलाइजेसन भयो भने मात्रै त्यस्तो हुन्छ. सो फर्टिलाइजेसन भएपछि ओभिलभित्र के हुँदो रहेछ भन्दाखेरि मेनली दुईटा स्ट्रक्चर पाइँदो रहेछ. एउटा यो प्राइमरी एन्डोस्पर्म सेल्स अनि अर्को के पाइन्छ, जाइगोट. एउटा प्राइमरी एन्डोस्पर्म सेल्स, यहाँ नाम अर्कै लेखिसकेको छ अहिले, प्राइमरी एन्डोस्पर्म सेल्स, र अर्को चाहिँ के हो, जाइगोट. यो दुईटा चिजहरू बन्दो रहेछ. सो यसरी एन्जिस्पर्ममा फर्टिलाइजेसन कम्प्लिट हुन्छ. अब म यहाँहरूलाई इम्ब्रायोजेनेसिसको बारेमा कुरा गर्दैछु. इम्ब्रायोजेनेसिस इन एन्जिस्पर्मिक प्लान्ट अथवा फ्लावरिङ प्लान्ट. जस्तै कि यो आफ्टर फर्टिलाइजेसन जाइगोट डेभलप्स इन्टु एम्ब्रायो. यो कुरा मैले अघि नै बताइसकेँ. जब फर्टिलाइजेसन हुन्छ, फर्स्ट फर्टिलाइजेसनबाट जाइगोट बन्छ. अनि त्यो जाइगोट पछाडि गएर इम्ब्रायोमा डेभलप हुन्छ. त्यही जाइगोट इम्ब्रायोमा डेभलप हुने प्रोसेसलाई नै इम्ब्रायोजेनेसिस भनिन्छ. त्यही कुरा लेखौँ यहाँनिर डेफिनेसनमा. द प्रोसेस अफ डेभलपमेन्ट अफ zygote into embryo is called embryogenesis. So embryogenesis process डाइकोट र मोनोकोटमा फरक हुन्छ. एउटा कुरा यहाँलाई सम्झौँ. यो डाइकोट पनि एन्जिस्पर्मै पर्छ, मोनोकोट पनि एन्जिस्पर्मै पर्छ. सबै प्रोसेस अब सुरुदेखिको प्रोसेस जस्तै छ, पोलिनेसन भयो, ग्यामेटोजेनेसिस, त्योभन्दा अगाडि स्पोरोजेनेसिस, अनि फर्टिलाइजेसनको प्रोसेस, डबल फर्टिलाइजेसनको प्रोसेस, सबै कुरा डाइकोट भए पनि मोनोकोटमा भए पनि लगभग सबै प्रोसेस मिल्छ. डाइकोटमा पनि त्यही हो, मोनोकोटमा पनि त्यही हो. टिल फर्टिलाइजेसन, टिल जाइगोट फर्मेसन भनौँ. तर अब जाइगोट बढेर इम्ब्रायो बन्ने बेलामा चाहिँ अब डाइकोटमा अलिकति एक खालको इम्ब्रायो बन्छ, मोनोकोटमा अलिक अर्कै खालको इम्ब्रायो बन्छ. होइन भने त्यो इम्ब्रायो बन्नुभन्दा अगाडि अथवा जाइगोटसम्मको होल प्रोसेस सुरुदेखि के छ सेक्सुअल रिप्रोडक्सनमा सबै डाइकोट प्लान्ट र मोनोकोट प्लान्टमा लगभग सेम हुन्छ. बट द इम्ब्रायोजेनेसिस इज डिफरेन्ट इन डाइकोट एन्ड मोनोकोट. अब म यहाँहरूलाई दुईटाको छुट्टा छुट्टै प्रोसेसहरूको बारेमा बताउँछु. यो इम्ब्रायो कहाँनिर बन्छ भन्ने कुरा पनि यहाँले अलिकति दिमागमा राख्नुपर्छ कि इम्ब्रायो कहाँनिर बन्छ भन्दाखेरि जहाँनिर जाइगोट बन्यो त्यहीँनिर इम्ब्रायो बन्छ. सो जाइगोट कहाँनिर बन्यो भन्दाखेरि जहाँनिर एक थियो त्यहीँनिर जाइगोट बन्यो. एक कहाँनिर थियो भन्दाखेरि एक ओभरीभित्र ओभिल हुन्छ, ओभिलभित्र इम्ब्रायो स्याक हुन्छ, इम्ब्रायो स्याकमा एक हुन्छ. सो नामै इम्ब्रायो स्याक. योभन्दा अगाडिको प्रोसेसमा हामीले इम्ब्रायो स्याक भनेर लेखेको थियो. त्यही इम्ब्रायो स्याकभित्र एक थियो, त्यहीँ एकमा जाइगोट भयो, अनि त्यही जाइगोट अब इम्ब्रायो बन्दैछ. भनेपछि इम्ब्रायो कहाँनिर हुन्छ प्लान्टमा भन्दाखेरि
ओभरी भित्रको ओभ्युल भित्र embryo sac मा embryo भन्ने काम हुन्छ. So the process occurs in the embryo sac inside the ovule. यदि जाइगोट बनेन भने इम्ब्रायो पनि बन्दैन भन्ने कुरा हामीले बिर्सन हुँदैन. दुई खालको इम्ब्रायोजेनेसिस भयो, मैले अघि कुरा गरिसकेँ. इम्ब्रायोजेनेसिस इन डाइकोट एन्ड इम्ब्रायोजेनेसिस इन मोनोकोट. म डाइकोटको इम्ब्रायो कसरी डेभलप हुन्छ त्यो कुरा गर्छु. इम्ब्रायो डेभलपमेन्ट अथवा इम्ब्रायोजेनेसिस इन डाइकोट. अब यति धेरै डाइकोट प्लान्टहरू छ, एन्जिस्पर्ममा पनि डाइकोट प्लान्ट्सहरू, धेरै डाइकोट प्लान्ट्सहरू छ. त्यो सबैमा इम्ब्रायो बन्ने प्रोसेस, डाइकोट इम्ब्रायोमा डेभलप हुने प्रोसेस एक्ज्याक्टली सबैमा सिमिलर हुँदैन. यसका पनि अनेक टाइपहरू छन्. इम्ब्रायोजेनेसिस विदिन डाइकोट पनि भेरियस टाइप्सहरू छ. त्यो सबै टाइपहरू यहाँ डिस्क्राइब गर्न हामीलाई अलिक गाह्रो हुन्छ. एउटा इम्पोर्टेन्ट टाइपको बारेमा कुरा गरौँ. जस्तै कि मोस्ट अफ द केसहरूमा हामी के को इम्ब्रायोको डेभलपमेन्टको कुरा गर्छौँ भन्दाखेरि एउटा प्लान्ट छ, त्यो प्लान्टको नाम हामीले बिर्सनु भएन. क्याप्सुला बर्सा पेस्टोरिस भन्ने छ. क्याप्सुला बर्सा पेस्टोरिस. यो क्याप्सुला बर्सा पेस्टोरिस भन्ने एउटा प्लान्ट छ. त्यसैको इम्ब्रायोको डेभलपमेन्टको कुरा हामी गर्दैछौँ यहाँनिर. यसलाई हामी सेपर्ड पार्ट्स पनि भन्छौँ. यो EPH सेपर्ड पार्ट्स. यो प्लान्टको कमन नेम इज अल्सो कल्ड सेपर्ड पार्ट्स अर क्याप्सुला बर्सा पेस्टोरिस. यो प्लान्टको सानो प्लान्ट हो. त्यो प्लान्टको इम्ब्रायो कसरी डेभलप हुन्छ त्यसको कुरा गर्दैछौँ हामी. अब जहिले पनि इम्ब्रायोजेनेसिस कहाँबाट सुरु हुन्छ भन्दाखेरि जब जाइगोट बन्छ अनि इम्ब्रायो बन्ने प्रोसेस सुरु हुन्छ. त्यसकारण यो क्याप्सुला बर्सा पेस्टोरिस यो एउटा एक्जाम्पल लिएको टु डिस्क्राइब द इम्ब्रायोजेनेसिस इन प्लान्ट. अब यसमा म जे कुरा डिस्क्राइब गर्छु त्यो अर्को डकुमेन्टमा ठ्याक्कै नमिल्न सक्छ. मैले यसको एक्जाम्पल लिएर कुरा गरिराखेको छु. सो यहाँ पनि अब जस्तो कि अरू जुनसुकै इम्ब्रायोजेनेसिसमा पनि प्रोसेस जाइगोटबाटै सुरु हुन्छ. सपोज यो भनेको चाहिँ जाइगोट. अब जाइगोट कहाँनिर बनेको थियो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन. जाइगोट इम्ब्रायो स्याकभित्र बनेको हुन्छ. त्यही जाइगोट भनेको एउटा सेल हो. यो जाइगोट भयो. जाइगोट विच इज अलवेज ट्विन डिप्लोइड हुन्छ. यो जाइगोटको सेल अब डिभाइड हुन थाल्छ. कसरी जाइगोट इम्ब्रायोमा बन्छ भन्दाखेरि जाइगोट डिभाइड्स एन्ड रिडिभाइड्स एन्ड डेभलप इन्टु इम्ब्रायो. अब कसरी डिभाइड हुन्छ त्यही कुरा इम्पोर्टेन्ट हुन्छ. जस्तै कि यो जाइगोट इम्ब्रायो स्याकभित्र हुन्छ. इम्ब्रायो स्याकको दुईवटा पोल हुन्छ भनेर मैले बताएको थिएँ. एकातिर चालाजा एन्ड हुन्छ, अर्कोतिर माइक्रोपाइल हुन्छ. मानिलिउँ यो साइड चाहिँ चालाजा साइड हो, यो साइड चाहिँ माइक्रोपाइल साइड हो. हामी झुकिनु हुँदैन. यो साइड चालाजा भयो, यो माइक्रोपाइल साइड. अहिले लेट सपोज यसलाई हामी उल्टो तरिकाले बुझेर पनि गर्न सक्छौँ. कतिवटा बुकहरू हेर्नुभयो भने त्यस्तो पनि देखाएको हुन्छ. किनभने ओभिलको स्ट्रक्चर सधैँ अघि हामीले डिस्क्राइब गरे जस्तो हुँदैन. त्यो दुई खालको ओभिल हुन्छ. एउटा स्ट्रेट ओभिल, अर्को इन्भर्टेड ओभिल. त्यो अनुसार चालाजा इन्डहरू फरक पर्छ. जस्तो कि अहिले म के भनिरहेको छु भने यो चालाजा हो, यो माइक्रोपाइल हो. यो भनेको चाहिँ इन्भर्टेड ओभिलमा हो. र स्ट्रेट ओभिलमा हो भने ठिक्क डिरेक्सन उल्टो हुन्छ. यतातिर चाहिँ चालाजा हुन्छ, यतातिर चाहिँ माइक्रोपाइल हुन्छ. जेस अहिले मैले फेरि भने यो चाहिँ चालाजा इन्ड हो, यो माइक्रोपाइल हो. अब यो जाइगोटको सेल अब डिभाइड हुन सुरु हुन्छ. मानिलिउँ दुईवटा अनइक्वल सेलहरूमा डिभाइड हुन्छ. एउटा सानो सेल, एउटा अलिकति ठुलो सेल. यो चालाजातिर मैले यहाँ लेखेँ चालाजा साइड. यो चाहिँ सपोज माइक्रोपाइल साइड हो. माइक्रोपाइल. यो जाइगोटको सेल डिभाइड हुन्छ. दुईवटा अलिक सानो, एउटा अलिक सानो, एउटा अलिक ठुलो सेलमा डिभाइड हुन्छ. सानो सेल चाहिँ यतातिर चालाजातिर हुन्छ र अलिक ठुलो सेल चाहिँ माइक्रोपाइलतिर हुन्छ. यो सानो सेललाई अप्पर सेल पनि भन्न सक्छौँ हामी, अथवा यसलाई इम्ब्रायोनिक सेल पनि भन्छ. इम्ब्रायोनिक सेल. अनि यो माइक्रोपाइलतिर भएको अलिक ठुलो साइजको सेललाई चाहिँ हामी बेसल सेल भन्छौँ. बेसल सेल. अब यो इम्ब्रायोनिक सेल, यो नाम किन इम्ब्रायोनिक सेल भन्यो भन्दाखेरि खास इम्ब्रायोको मेन पार्ट चाहिँ यसै भएर भन्छ.
त्यही भएर हामी यसलाई इम्ब्रायोनिक सेल पनि भन्छौँ। अनि यो बेसल सेललाई चाहिँ हामी कहिले कहिले सस्पेन्सर सेल पनि भन्छौँ, सस्पेन्सर सेल। किनभने एउटा सस्पेन्सर भन्ने स्ट्रक्चर अहिले हामी फिगरमा देखाउँछौँ, त्यो सस्पेन्सर भन्ने पार्ट चाहिँ यो बेसल सेलबाट बन्ने भएको हुनाले दिस बेसल सेल इज अल्सो कल्ड सस्पेन्सर सेल। यो हामीले बिर्सनु भएन, यो माइक्रोपाइलतिर बनिराखेको छ, यो चाहिँ चालाजातिर बनिराखेको छ। अब यो इम्ब्रायोनिक सेल डिभाइड हुन थाल्छ र मेन पार्ट अफ इम्ब्रायोले बन्छ। अब यो डिभाइड हुन्छ फेरि, जस्तै कि यो फर्स्ट डिभिजन हो। फर्स्ट डिभिजन इज अलवेज होराइजेन्टल, यस्तो देखाएको छ। होराइजेन्टल भनेको यसरी डिभाइड भएको छ, त्यो भएर तल र माथि भएको छ। र अर्को डिभिजन चाहिँ योसँग ठ्याक्कै यस्तो खालको भर्टिकल डिभिजन हुनसक्छ। यो दुईवटा सेल चाहिँ यो इम्ब्रायोनिक सेलबाट भएको, र यो सेल पनि डिभाइड हुन्छ, बेसल सेल पनि यसरी डिभाइड भयो। अनि दुईवटा सेल बन्यो बेसल सेलबाट, अनि इम्ब्रायोनिक सेल पनि डिभाइड भएर दुईवटा सेल बन्यो। अनि यो दुईवटा सेल फेरि डिभाइड भएर अब फेरि चारवटा, अरू एकचोटि डिभाइड भयो भने चारवटा सेलहरू बन्छ यसरी। अनि यो पनि मानिलिउँ फेरि त्यसरी नै डिभाइड भयो, र यो पनि सपोज चारवटा सेलहरू। यो चारवटा सेलहरू यो देखाइरहेको छु, यो चाहिँ बेसल सेलबाट बनेको। यो माथिको चारवटा सेलहरू चाहिँ इम्ब्रायोनिक सेलहरूबाट बनेको। यसको स्टेजहरूको नाम पनि देखिन्छ, जस्तै कि 2 सेल इम्ब्रायो, यसलाई 4 सेल इम्ब्रायो यसरी पनि हामी भन्छौँ। यसलाई क्वाड्रेन्ट पनि भन्छौँ हामी, चारवटा सेलको इम्ब्रायोलाई क्वाड्रेन्ट स्टेज पनि भन्छौँ। सो 4 सेल इम्ब्रायो भनौँ यसलाई, 4 सेल्ड इम्ब्रायो बन्यो अहिले चारवटा सेलको। यो हो इम्ब्रायो भनेको, खास इम्ब्रायोको मेन पार्ट भनेको चाहिँ यसरी बनिरहेको छ। अब चारवटा सेल फेरि डिभाइड भएर 8 सेल इम्ब्रायो भन्छ मानिलिउँ। जस्तै कि मैले 8 सेललाई यसरी देखाउन खोजेँ, यस्तो ठ्याक्कै यस्तो त हुँदैन, त्यो फेरि मानिलिउँ 8 सेल इम्ब्रायो यसरी भयो। सपोज 8वटा सेलको एउटा ग्रुप बन्यो। यो 4 सेल इम्ब्रायो भयो, यो चाहिँ अब 8 सेल इम्ब्रायो, त अक्टेन्ट पनि भन्छ, अक्टेन्ट स्टेज, OCTANT, अक्टेन्ट स्टेज अथवा 8 सेल स्टेज भनेर पनि हामी बुझ्न सक्छौँ। 8वटा सेलको एउटा इम्ब्रायो भयो। अनि यो बेसल सेल डिभाइड भइरहेको छ, यो अब धेरै डिभाइड हुँदैन। जस्तै कि यहाँ 4वटा सेल त भइसक्यो, अनि यो अब एकचोटि जति डिभाइड हुन्छ, र 6 to 10 सेलको एउटा लामो थ्रेड जस्तो, यस्तै अलिक लामो थ्रेड जस्तो स्ट्रक्चर हुन्छ। जस्तै कि मैले अझै केही डिभाइड भएको बनाएँ, मैले 8वटा सेलहरूको यहाँनिर बनाएँ, फेरि एकचोटि डिभाइड भएको बनाएँ। सो यहाँ पनि मुनिपट्टि सस्पेन्सरमा पनि 8वटा, यही स्ट्रक्चर हो सस्पेन्सर भनेको, लामो थ्रेड जस्तो बनिरहेको छ। अनि यो डल्लो जस्तो जुन माथि बनेको छ ग्रुप अफ 8 छ, त्यसलाई चाहिँ अक्टेन्ट स्टेज भन्छौँ। अनि यो अक्टेन्ट स्टेजको सेलहरू फेरि अब डिभाइड हुन्छ। अनि यो अक्टेन्ट स्टेजको सेलहरू डिभाइड भएर अब 8बाट 16, 16बाट 32 यसरी हुँदै धेरै धेरै सेलहरूको ग्रुप बन्छ। अनि यो अक्टेन्ट स्टेज पछाडि अब यो सेलहरू डिभाइड हुँदै गएपछि, अब पहिला हामीले थाहा पाउनुपर्छ अक्टेन्टमा 8वटा सेलहरू छन्, माथिको 4वटा सेलहरूलाई चाहिँ इपिबेसल सेलहरू भन्छ, मुनिको 4वटा सेलहरू जस्तै कि यो सेलहरू छ यसलाई चाहिँ हाइपोबेसल सेल्सहरू भन्छ। यो हाइपोबेसल भयो, मानिलिउँ यता देखाएँ मैले हाइपोबेसल भयो, यो इपिबेसल। ग्रुप अफ 4 सेल्स टुवर्ड्स चालाज एन्ड इज कल्ड इपिबेसल सेल, अनि ग्रुप अफ 4 सेल्स toward the lower side अथवा towards the micropyle side of this octane stage is called hypobasal cells। ल अनि त्यो माथिको 4वटा इपिबेसल सेल्सहरूबाट चाहिँ अरू फर्दर डिभिजन भएर कोटिलेडन भन्ने काम गर्छ। कोटिलेडन र प्ल्युमिल भन्ने स्ट्रक्चर बन्छ, र यो हाइपोबेसल सेल्सबाट यो मुनिको 4वटा सेलहरू फर्दर डिभिजन भएर अनि खेरि रेडिकल भन्छ, अथवा पछाडि गएर जुन चिज रुट भन्छ त्यो पार्ट भन्छ, त्यसलाई हामी रेडिकल भन्छौँ। यसरी इपिबेसल र हाइपोबेसल पार्टहरू छुटिन्छ। जस्तै कि मैले यसलाई लेखेँ हाइपोबेसल BASAL, यसलाई लेखेँ इपिबेसल इपिबेसल हाफ र हाइपोबेसल। सो दुईवटा रिजनहरू यहाँनिर छुट्टियो, मतलब 8वटा सेललाई हामीले डिभाइड गऱ्यौँ इपिबेसल र हाइपोबेसल भनेर। अनि अब अझै यो सेल डिभाइड भएको भइगर्छ, अनि अब एउटा मास अफ सेल भन्छ, थुप्रै सेलको एउटा डल्लो जस्तो भन्छ। अब 8वटा मात्रै होइन, धेरैचोटि डिभाइड भएर एउटा डल्लो जस्तो भन्छ, ग्लोबोज स्ट्रक्चर भन्छ, डल्लो जस्तो स्ट्रक्चर हुन्छ यहाँनिर मानिलिउँ।
यसरी थुप्रै सेलको एउटा यो माथिको अक्टेन्ट 8वटा सेलहरू नि डिभाइड भएर यस्तो डल्लो जस्तो बन्यो, धेरै सेलको एउटा ग्रुप बन्यो। अनि यो सस्पेन्सर यो जुन 8वटा सेलको एउटा लामो थ्रेड जस्तो बनाएको छ त्यो चाहिँ अब डिभाइड हुन छोड्छ र त्यसको एउटा मुनिको सेल चाहिँ 4, 5, 6, 7, 8 मुनिको एउटा सेल चाहिँ अलिकति लार्ज साइजको हुन्छ, त्यसको भोल्युम बढ्छ, त्यसलाई हस्टोरियल सेल भन्छ। हस्टोरियल सेल। अनि यो जुन लामो 6 to 8 सेल 6 to 10 पनि हुनसक्छ, कहिलेकाहीँ 6 to 8 हुन्छ। मैले 8 सेलको बनाएँ। यसैको नाम हो सस्पेन्सर। यसरी सस्पेन्सर भन्छ। यो सस्पेन्सर भनेको जुन 6 देखि 10वटा सेलहरू हुन्छ, मैले 8वटा बनाएँ भने त्यो सबै सेलहरू यसैबाट बनेको हो, बेसल सेलबाट डिभाइड हुँदै हुँदै बनेको। यसरी डल्लो जस्तो स्ट्रक्चर हुन्छ। अझै इम्ब्राय बनिसकेको छैन। अब यो जुन मास अफ सेल भन्यो ग्लोबोज भनेको डल्लो जस्तो भन्यो। यस्तो बनिसकेपछि अब यो साइडको मैले यतिकै देखाएँ यहाँनिर, यो साइडको र यो साइडको सेलहरूमा फास्ट सेल डिभिजन हुन्छ र यो बिचको पोर्सन छ, जस्तो कि यो बिचको पोर्सन, यो बिचको पोर्सनको सेलहरूको सेल डिभिजन चाहिँ एकदम स्लो हुन जान्छ। अनि यो साइडको छेउछेउको दुईवटा छेउछेउको सेलको सेल डिभिजनको रेट चाहिँ फास्ट हुन्छ। भनेपछि यहाँनिर यो साइडमा सेल डिभिजन फास्ट हुन्छ, यो दुईवटा साइडमा, अनि यो यतातिर धेरै ग्रोथ हुन्छ, यो बिचको साइडमा चाहिँ ग्रोथ कम हुन जान्छ। त्यो हुँदाखेरि अब स्ट्रक्चर हार्ट सेपको हुन जान्छ, बिस्तारै बिस्तारै यस्तो खालको स्ट्रक्चर हुन जान्छ। हामी देख्छौँ यहाँनिर यस्तो खालको स्ट्रक्चर हुन्छ। अनि यहाँ मुनि चाहिँ सस्पेन्सर यसरी सस्पेन्सर भयो। यो डल्लो थियो, अब यो पहिला यस्तो खालको गोल स्ट्रक्चर थियो, तर यो साइड र यो साइडमा ग्रोथ बढी भयो। नाउ इट लुक्स लाइक हार्ड, द्याट्स वाइ इट इज कल्ड कोडेड स्टेज पनि भन्छ, CORDAT कोडेड स्टेज भनेको हार्ट सेप स्टेज भयो। अझै ग्रोथ कन्टिन्युज भइरहेको छ, यो साइडमा ग्रोथ अझै धेरै भइरहेको छ, यो साइडमा पनि भइरहेको छ, यो साइडमा चाहिँ रोकिन्छ, रेस्ट्रिक्टेड हुन्छ ग्रोथ। अब फाइनली स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि हुँदाहुँदै अब म एकैचोटि लास्ट स्ट्रक्चर बनाउँछु। यो तन्केर लामो हुने भयो, यो तन्केर लामो हुने भयो, अनि यो तन्केर बनेको यो दुईवटा जुन तन्केर बन्छ यही चाहिँ कोटिलेडनमा डेभलप हुन्छ। जस्तो कि हामीलाई थाहा छ डाइकोटको मिनिङ के हो, where the embryo contains 2 cotyledon, दुईटा कोटिलेडन बन्न आँटिसकेको छ। अब म फाइनल स्ट्रक्चर अफ embryo बनाउँछु। सो फुल्ली म्याच्योर भइसकेपछि अब यस्तो देखिन्छ। यो एउटा कोटिलेडन, यो अर्को कोटिलेडन। यो तन्केर लामो भयो, यो स्ट्रक्चर भयो, यो तन्केर यो स्ट्रक्चर भयो। अनि खास इम्ब्रायोको मेन एक्सिस भनेको चाहिँ यहाँनिर हुन्छ। इम्ब्रायोको मेन पार्ट चाहिँ यो दुईवटा चाहिँ कोटिलेडन भयो, अनि यहाँ मुनि चाहिँ सस्पेन्सर हुन्छ। यो सस्पेन्सर अस्टोरियल सेलहरू छ। सो यो हो डाइकोटको इम्ब्रायो। अब यो मैले बताइसकेँ, यो भनेको 2 कोटिलेडन्स, अनि दिस इज द मेन एक्सिस अफ द इम्ब्रायो। इम्ब्रायोको मेन एक्सिस मैले यहाँ डट गरेर मार्क गरेँ। अनि अब इम्ब्रायोमा के हुन्छ भन्दाखेरि एउटा त कोटिलेडन हुन्छ, यो डाइकोट भएको हुनाले दुईवटा कोटिलेडन भयो। अनि मेन एक्सिसमा चाहिँ के हुन्छ भने दुईवटा कोटिलेडन भेट भएको ठाउँ ठ्याक्कै यहाँनिर जोडिएको ठाउँ, यहाँनिर प्ल्युमल भन्ने रिजन हुन्छ। यो एक्सिसको दुईवटा कोटिलेडनको फेदमा एक्सिसको सबैभन्दा माथि, यो एक्सिसको सबैभन्दा माथि दुईवटा कोटिलेडन जोडिएको ठाउँमा प्ल्युमल भन्ने PLUMUL प्ल्युमल भन्ने रिजन हुन्छ। अनि यो एक्सिसको तलतिर चाहिँ यहाँनिर चाहिँ रेडिकल RADICL रेडिकल भन्ने रिजन हुन्छ। अनि मैले फेरि सम्झाएँ यहाँहरूलाई, यो भनेको चाहिँ सस्पेन्सर। सो यो खालको स्ट्रक्चर भन्छ। सो कोटिलेडन हुँदो रहेछ म्याच्योर इम्ब्रायोमा, अनि फेरि एउटा प्ल्युमल हुँदो रहेछ, अनि अर्को रेडिकल हुँदो रहेछ। सो कोटिलेडनमा पनि फुड स्टोर हुने काम हुन्छ। अनि प्ल्युमल भनेको चाहिँ पछाडि गएर त्यसले सुट सिस्टम बनाउँछ, त्यसलाई प्ल्युमल भन्छ। र रेडिकल भनेको चाहिँ त्यसले पछाडि गएर रुट सिस्टम बनाउँछ। यहाँ म अलिकति लेखौँ, प्ल्युमल भनेको चाहिँ फ्युचर सुट भनेर लेख्दिन्छ, जुन पछाडि फ्युचर बगेर सुट भन्छ। र रेडिकल भनेको चाहिँ फ्युचर रुट।
रुट पछाडि गएर रुट बन्छ सो रुट बन्ने सुट बन्ने प्रोसेस सबै इम्ब्रायोमा हुन्छ त्यही भएर हामीले सिडलाई छर्यो भने सिडभित्र इम्ब्रायो हुन्छ अनिखेरि यही इम्ब्रायोको यो पोर्सन डेभलप भएर यहाँ स्पेसली यो रिजनको पोर्सन डेभलप भएर प्लुमल बन्छ यो रिजनको सेल्सहरू डिभाइड भएर रुट बन्छ सो प्लुमुलर रेडिकलहरू बन्छ अनिखेरि यो कोटिलेडनहरू भयो सो कोटिलेडनले चाहिँ खासमा फुड स्टोर गर्ने काम गर्छ अनि एउटा सस्पेन्सर हुन्छ सस्पेन्सरले चाहिँ फुडलाई एब्जर्ब गर्ने काम गरिराखेको हुन्छ अब यो सबै काम कहाँ भइरहेको छ भन्दाखेरि यो त ओभिलभित्र भइरहेको छ त्यस कारण ओभिलभित्रलाई यसलाई राखेर हेऱ्यो भने कस्तो हुन्छ होला र त्यही कुरा फाइनली हामी त्यो एउटा फिगर बनाऊ जस्तो कि यो एउटा ओभिल भयो मानिलिउँ यो ओभिल भयो यो यहाँलाई मैले फेरि सम्झाएँ यो भनेको कोटिलेडन भयो यो इम्ब्रायो स्याक भयो यही इम्ब्रायो स्याकभित्र इम्ब्रायो भनेको हुन्छ यहाँभित्र यहाँ पहिला के थियो यो इम्ब्रायो स्याक यो इम्ब्रायो स्याक भयो मानिलिउँ यो इम्ब्रायो स्याकमा पहिला एग थियो एगमा के भयो भन्दाखेरि जाइगोट भयो यो इम्ब्रायो स्याकमा एक्चुअली 7 डिफ्रेन्ट सेल्सहरू थियो यहाँ माथितिर 3टा एन्टिपोडल सेल्सहरू थियो सुरुमा चाहिँ बिफोर फर्टिलाइजेसन एन्टिपोडल सेल्सहरू पनि पछाडि डिजेनेरेट हुन्छ अनि सेकेन्डरी न्युक्लियसबाट यहाँ सेकेन्डरी न्युक्लियस थियो त्यसबाट इन्डोस्पर्म बन्छ अनि यहाँ एग थियो यो रिजनमा एग हुन्छ एगबाट जाइगोट हुन्छ अनि जाइगोटबाट नि यो जाइगोट सुरुमा यहाँ हुन्छ यहाँनिर जाइगोट हुन्छ अनि यही जाइगोट बढेर अब यो चिज हुन्छ यो भनेको यो चिज यहाँनिर बनेको हुन्छ त्यही कुरालाई फेरि हामी यो भित्र बनाऊ यो इम्ब्रायो स्याक यो मैले बनाएको चाहिँ इम्ब्रायो स्याक यहाँ जाइगोट थियो अब मैले इम्ब्रायो भएको बनाएँ जस्तो कि यो कोटिलेडन यहाँ इम्ब्रायोको एक्सिस छ अनि यहाँनिर चाहिँ सस्पेन्सर छ यस्तो दिस इज हाउ इम्ब्रायो इज फर्म विदिन ओभ्युल ओभ्युल भनेको पछाडि गएर सिड भन्छ यो इम्ब्रायो भयो यो चाहिँ मैले ओभ्युलभित्र इम्ब्रायोलाई हालेर बनाएँ सुरुमा यो हुँदैन सुरुमा त यहाँ एग हुन्छ एगमा फर्टिलाइजेसन भएर जाइगोट हुन्छ अनि जाइगोट इन दिस वे डेभलप्स इन्टु इम्ब्रायो having 2 cotyledons. This is in the case of Capsula bursa pastoris, which is a dicot plant. यसरी अब सबै डाइकोट प्लान्टमा यही प्याटर्नमा यसरी इम्ब्रायो बन्छ इम्ब्रायो सबैमा यस्तै हुन्छ त्यस्तो हुँदैन डेभलपमेन्ट हुने तरिका पनि ठ्याक्कै यस्तो नहुन सक्छ तर धेरै जसो प्लान्टहरुमा चाहिँ यस्तै हुन्छ यो चाहिँ ठ्याक्कै केसँग मिल्छ भन्दाखेरि यो प्लान्टसँग चाहिँ मिल्छ सेपर्ड पर्सनमा चाहिँ ठ्याक्कै यस्तै नै हुन्छ सो दिस इज कल्ड इम्ब्रायोजेनेसिस इन डाइकोट अब म यहाँहरुलाई इम्ब्रायो डेभलपमेन्ट इन मोनोकोट मतलब इम्ब्रायोजेनेसिस इन मोनोकोटको बारेमा केही कुरा गर्छु जस्तो कि योभन्दा अगाडि नै मैले बताइसकेँ डाइकोट र मोनोकोटको इम्ब्रायोजेनेसिस फरक हुन्छ त्योभन्दा अगाडिका प्रोसेसहरू सबै सेम हुन्छ सो मोनोकोटमा पनि अनेक टाइपहरू छन् कसरी इम्ब्रायो डेभलप हुन्छ भन्ने कुरा म एउटा एक्जाम्पल लिएर गरिरहेको छु कुन प्लान्टको एक्जाम्पल भन्दाखेरि सो प्राय सबैले दिने एक्जाम्पल त्यही हो एउटा मोनोकोटको प्लान्ट सेजिटेरिया सेजिटिफोलिया यो एउटा प्लान्टको यो मोनोकोट प्लान्ट हो यो मोनोकोट प्लान्टको यो प्लान्टको जाइगोट कसरी इम्ब्रायोमा डेभलप हुन्छ त्यसको कुरा गर्दैछु सो जसरी डाइकोटमा पनि अनेक तरिकाको इम्ब्रायो डेभलपमेन्ट हुन्छ मोनोकोटमा पनि धेरै खालको हुन सक्छ यो मैले कुरा गरेको छु यो प्लान्टको यो एक खालको एक्वाटिक प्लान्ट हो पानीमा उम्रिने प्लान्ट हो त्यसको जाइगोट कसरी इम्ब्रायोमा डेभलप हुन्छ सो यो यसकोमा पनि मोनोकोटमा पनि के हुन्छ भन्दाखेरि इम्ब्रायो डेभलपमेन्ट जाइगोटबाटै सुरु हुन्छ त्यसकारण यहाँ मैले सुरुमा जाइगोट बनाएँ यहाँ अघिको जस्तै यो साइडलाई मैले माने चालवादा इन्ड यो साइडलाई माइक्रोपाइल इन भनेर भने यो इन्डले कहिलेकाहीँ झुक्क्याउँछ यो चालवादा इन्ड यो माइक्रोपाइल इन यो जाइगोट कहाँनिर छ भन्दाखेरि इम्ब्रायो स्याकभित्र छ सो दुईटामा के फरक छ डाइकोट र मोनोकोटमा भन्ने कुरा लास्टमा कुरा गरौँला अहिले सरल प्रोसेसको बारेमा कुरा गरौँ अब जाइगोट डिभाइड हुन सुरु हुन्छ यहाँ पनि जाइगोट डिभाइड भएर इम्ब्रायो भन्ने हो जाइगोट
अनइक्वली डिभाइड हुन्छ अहिलेको जस्तै एउटा अलिकति सानो सेल बन्छ एउटा अलिकति ठुलो सेल्स बन्छ यो माथितिर भनेकोलाई टर्मिनल सेल पनि भन्न सक्छौं हामी टर्मिनल सेल अनि यसलाई बेसल सेल भनौं त्यसरी टर्मिनल बेसल सेल दुईटा सेलहरु भयो यो टर्मिनल सेल भनेको चाहिँ चालाजा साइडतिर बन्यो यो मानिलियौ चालाजा साइड हो चालाजा साइड यो भनेको चाहिँ माइक्रोपाइल हो यो माइक्रोपाइल साइड भयो जाइगोट इमराज स्याक भित्र डिभाइड हुन्छ by transverse division. The first division is always transverse and forms two unequal cells. A smaller cell lying towards the chala is known as terminal cells and the larger cell lies towards the micropyle end and it is called basal cell. अब यसमाथि अब के हुन्छ भन्दाखेरि डाइगोटमा के हुन्छ एउटा डिफरेन्स अहिले यहाँ कुरा गरिहालौं कि यो बेसल सेल डिभाइड भएर धेरैचोटी डिभाइड भएर 6 to 8 सेलको अथवा 6 to 10 सेलको लङ थ्रेड लाइक अ सस्पेन्सर बन्छ यो मोनोकोटको केसमा चाहिँ बेसल सेल डिभाइड हुँदैन अब डिभाइड हुँदैन यो यसको खाली अलिकति भोल्युम बढ्छ र यसलाई हस्टोरियल सेल भन्छ एउटा मेन डिफरेन्स यहीँनेरि छ डाइकोटमा मैले फेरि सम्झाएँ बेसल सेल डिभाइड भएर सस्पेन्सर बन्छ मोनोकोटमा बेसल सेल डिभाइड हुँदैन र एउटा यसको भोल्युम बढ्छ त्यसलाई हस्टोरियल सेल भन्छ सस्पेन्सर कहाँबाट बन्छ मोनोकोटमा भन्दाखेरि यही टर्मिनल सेलबाट बन्छ डाइकोटमा टर्मिनल सेलले सस्पेन्सर बनाउने काम गर्दैन अब यो टर्मिनल सेल फेरि डिभाइड हुन्छ यो यसरी डिभाइड भयो मानिलियो दुईटा सेलहरु भएको बनाए मैले यो टर्मिनल सेल यहाँ हेर्नु र सस्पेन्स यो बेसल सेल बढ्दैन भनेको डिभाइड हुँदैन र यसको भोल्युम अलिकति बढ्छ यसैलाई हामी हस्टोरियल सेल पनि भन्छौं हस्टोरियल सेल यो दुईटा सेल चाहिँ टर्मिनल सेल्सहरुबाट बनेको सेल्सहरु भयो अनि यो टर्मिनल सेलको बाट बनेका दुईटा सेल्सहरु यो चालाजा साइडतिर फेरि डिभाइड हुन्छ अनि खेरि यो माथिको सेल चाहिँ यस्तो भर्टिकल डिभिजन हुन्छ यस्तो भर्टिकल डिभिजन भनेको यस्तो सिधा परेर डिभिजन हुन्छ यसरी र यो सेल चाहिँ यसरी होराइजन्टली डिभाइड हुन्छ यस्तो खालको सेल हुन्छ अनि यहाँनेरि यो मैले भने फेरि हस्टोरियल सेल बनाए यही सेल बनाएको यो अलिक सानो जस्तो बनाए ठाउँ नभएर ओके यो डिभाइड भइरहेको छ जाइगोट डिभाइड भएर दुईटा सेल भयो अनि यो टर्मिनल सेल फेरि डिभाइड भयो अरु दुईटा भयो दुईटाबाट फेरि चारवटा भयो तर प्लेन अफ डिभिजन भने डिभिजनको डाइरेक्सन चाहिँ ठाउँ ठाउँमा फरक पर्छ हामीले विचार गर्नुपर्ने हुन्छ यो हस्टोरियल सेल्स भयो हस्टोरियल सेल्स अलिक ठूलो हुँदै गएको छ यहाँ मैले अलिक सानो भएन म अलिकति ठूलो नै बनाइदिन्छु यहाँलाई यहाँ अलिकति ठूलो हुँदै गएको छ हस्टोरियल सेल यसरी डिभाइड हुँदैछ अब बिस्तारै यो माथिको दुईटा सेल फेरि डिभाइड भएर चारवटा सेल हुन्छ मानिलियो यसरी ल यसरी चारवटा सेलहरुमा डिभाइड भयो दुईटा सेल फेरि यो साइडमा डिभिजन भयो अघि यो साइडमा डिभिजन भएको थियो भर्टिकल डिभिजन भएको थियो अब त्यो डिभिजनसँग राइट एंगल हुने गरी यो साइडमा डिभिजन हुन्छ त्यो हुँदाखेरि चारवटा सेलहरुबाट यसबाट दुईटा चारवटा सेलहरु बन्यो अनि यो साइडमा चाहिँ यो हस्टोरियल सेल नै हो अनि यो साइडमा चाहिँ फेरि यस्तो होराइजन्टल डिभिजन नै पाइन्छ प्राय ठ्याक्कै यही हुन्छ भनेर भन्न सकिँदैन यो भयो हस्टोरियल सेल बेसल सेल बढेर हस्टोरियल सेल भएको छ सो यहाँ पनि हामी चारवटा सेलको एउटा सानो इम्ब्रा जस्तो देखिरहेका छौं अब यो सेलहरुलाई हामी भन्छौं जस्तो कि यो हामी यसलाई मिडल सेल भन्न सक्छौं अब नाम राख्न सक्छौं यसलाई टर्मिनल सेल टी सेल यो मिडल सेल यो लोअर सेल भन्न सक्छौं यसरी पनि हामी नाम दिने गरेछ कहिलेकाहीँ यो चाहिँ टर्मिनल सेल्स अनि यो चाहिँ मिडल सेल्स यो चाहिँ लोअर सेल्स सो अब यहाँ हामीले नाम चाहिँ राखेका छौं यतिकै हामी डिभाइड गरिरहेका छौं अब चारवटा बडा आठवटा सेलको एउटा ग्रुप भन्छ यसरी 8 सेलको एउटा ग्रुप भन्छ आठवटा सेलको अनि यो सेल फेरि डिभाइड हुन्छ यो सेल देखाइरहेको छु मैले यो भर्टिकली डिभाइड भएको हुन्छ यसरी डिभाइड भएको हुन्छ यो सेल पनि त्यसरी नै डिभाइड भएको हुन्छ मानिलियो यसरी डिभाइड भइरहेको हुन्छ अनि खेरि यो सेलहरु चाहिँ यतिकै यस्तो खालकै सेलहरुले बनिराखेको हुन्छ
यो दुईटा सेल यसरी डिभाइड भएको बनाएँ मैले अनि यो सेल र यो सेललाई चाहिँ मैले यसरी नै डिभाइड भएको बनाइरहेको छु अनि खेरि यो मुनिको चाहिँ सस्पेन्सर सेलहरु भयो यस्तो खालको स्ट्रक्चर भइरहेको छ सस्पेन्सर सेल भन्छौँ हामी तर यहाँनिर सस्पेन्सर सेल भन्न मिल्दैन सो हेर्दाखेरि सस्पेन्सर सेल जस्तो देखिए पनि यसलाई चाहिँ हामीले हस्टोरियल सेल नै भन्नुपर्ने हुन्छ यो मेन पार्ट छ यो इम्ब्रायोको मेन पार्ट भनेको यही नै हो यसलाई हस्टोरियल सेल भयो अब यो सेल डिभाइड भएर के भन्छ यो सेलबाट के भन्छ यो सेलबाट के भन्छ भन्ने कुराहरु म यहाँलाई बताउँछु यो सेलबाट डिभाइड हुँदै हुँदै फाइनली कोटिलेडन भन्छ एउटा सिंगल कोटिलेडन 8 वटा सेल भएको छ 8 वटा सेलबाट अब धेरै सेलहरु बढ्दै गएर एउटा डल्लो जस्तो बन्छ जस्तो कि मैले एउटा थुप्रै सेलहरुको एउटा डल्लो जस्तो बनाए जस्तो कि यहाँहरु देख्न सक्नुहुन्छ यो 8 वटा सेल नै डिभाइड भएर बनेको थुप्रै सेलहरुले बनेको एउटा स्ट्रक्चर यस्तो स्ट्रक्चर भयो सपोज यस्तो स्ट्रक्चर बन्यो मानिलियौ अब ठ्याक्कै यस्तै नै हुन्छ भन्ने त छैन यस्तो खालको स्ट्रक्चर बन्दैछ भनेको यो यसको ग्रोथ भइरहेको छ 8 वटा सेलबाट अरु 16 वटा भयो 16 वटा 32 भयो यहाँ धेरै सेलहरु छ मैले जति बनाए पनि यहाँहरुले बुझ्नुपर्छ यहाँ धेरै सेलहरु छ र यो सेलहरु जुन छ यो सेल यो यसरी डिभाइड भएको यो भर्टिकली डिभाइड भएको सेल्सहरु छ सो यी सेलहरुबाट चाहिँ बिस्तारै अब प्ल्युमिल भन्ने स्ट्रक्चर बन्छ अरु धेरै सेलहरु बन्छ मानिलिनु यसरी प्ल्युमिल भन्ने स्ट्रक्चर बन्छ यसबाट प्ल्युमिल बन्छ पछाडी गएर अनि खेरि यो सेलहरु छ यो सेलहरुबाट चाहिँ रेडिकल बन्छ यी सेलहरुबाट चाहिँ रेडिकल बन्छ मानिलिनु यो सेलहरु चाहिँ मानिलिनु मैले रेडिकल बनाए अनि यो मुनिपट्टिको दुईटा देखि तीनटा सेलहरु मिलेर चाहिँ सस्पेन्सर बन्छ मैले त्यसैलाई भने सस्पेन्सर यो चाहिँ सस्पेन्सर हो यो दुईटा यसरी बुझ्नु होला यो 4 वटा सेललाई मैले 8 वटा सेल बनाए यो सेल पछाडी गएर यी सेल नि पछाडी गएर प्ल्युमिल बन्छ प्ल्युमिल यो माथिको डल्लो 8 वटा सेलहरुबाट कोटिलेडन बन्छ बिस्तारै अहिले कम्प्लिटली बनिसकेको छैन पछाडी बन्छ भनेर मैले अहिले नाम लेखिरहेको छु अनि यो सेलहरु छन् जुन मैले मार्क गरे यहाँनेरि यो दुईटा सेलहरुबाट चाहिँ रेडिकलहरु बन्छ र यो बाँकी दुईटा सेल र मुनिको अस्ट्रोडियल सेल्स मिलेर सस्पेन्सर बन्छ सो यसरी इम्ब्रायो डेभलपमेन्ट भइरहेको छ फाइनली कस्तो खालको स्ट्रक्चर बन्छ भन्दाखेरि फुल्ली म्याच्योर्ड भयो भने चाहिँ अब यो मोनोकोट भएको हुनाले यो 8 वटा सेलबाट जुन स्ट्रक्चर बन्दैछ त्यो एउटा कोटिलेडनमा डेभलप हुन्छ अब म फुल्ली म्याच्योर स्ट्रक्चर बनाउँछु जस्तो कि फुल्ली म्याच्योर कन्डिसनमा हेर्यो भने यो एउटा कोटिलेडन भयो जस्तो कि डाइकोटमा हेर्यो भने यस्तो स्ट्रक्चर दुईटा हुन्छ डाइकोटिलेडन दुईटा कोटिलेडन बनाउनु पर्छ यहाँ चाहिँ एउटा मात्रै कोटिलेडन भयो यो स्ट्रक्चर नै पछाडी गएर यस्तो हुन्छ अनि खेरि यो प्ल्युमिल चाहिँ साइडमा अलिकति ग्रोथ हुँदा हुँदै अलिकति बाहिर निक्लेको जस्तो देखिन्छ यस्तो खालको प्ल्युमिलको स्ट्रक्चर बन्छ यहाँनेरि प्ल्युमिल हुन्छ यो स्ट्रक्चर यो जुन बाहिर निक्लेको छ चुच्चो जस्तो त्यो प्ल्युमिल हुन्छ अनि खेरि यहाँनेरि रेडिकल हुन्छ यो प्ल्युमिल यो पोर्सन भयो यति पोर्सन जस्तो कि यति चाहिँ प्ल्युमिल भयो अनि त्यहाँदेखि मुनिको पोर्सनलाई चाहिँ हामी रेडिकल भन्छौं भनेको यो पोर्सन यो सेलहरु डिभाइड भएर यो पोर्सन बन्छ रेडिकल बन्छ अनि रेडिकल बनिसकेपछि त्यसको सबैभन्दा लास्टमा फ्यु सेलको एउटा सस्पेन्सर बन्छ यो सस्पेन्सर भयो सस्पेन्सर यो पोर्सनलाई हामी रेडिकल भन्छौं अनि यो चाहिँ प्ल्युमिल अनि यो चाहिँ सिंगल कोटिलेडन बन्यो So, यसरी मोनोकोटको एम्ब्रायो हुन्छ दिस इज द स्ट्रक्चर अफ म्याच्योर एम्ब्रायो इन केस अफ मोनोकोटिलेडन्स which contains a single cotyledons and plumule lies at the base of cotyledon cotyledon को ठ्याक्क फेदमा plumule हुन्छ but it is slightly extended outside at the base of cotyledon and just below the plumule there is small short axis that later on gives a root system which is called radical in case of embryo यो रेडिकलमा भएको सेलहरु नि डिभाइड भएर पछाडी रूट सिस्टम बन्छ यो प्ल्युमिला भएको सेल्सहरु डिभाइड भएर शूट सिस्टम बन्छ फ्युचर शूट लेख्नुलाई फ्युचर शूट अनि खेरि रेडिकल इज अल्सो कल्ड फ्युचर
रुट भनेको यो पछाडि गएर यसले रुट सिस्टम बनाउँछ र सस्पेन्सर इज भेरी हाइली रिड्युस्ड ओन्ली रिप्रेजेन्टेड बाई 2 to 3 सेल्स अनि यो सस्पेन्सरको मेजर पार्ट चाहिँ कहाँबाट भयो भन्दाखेरि यो टर्मिनल सेल्सहरूबाट डिराइभ भएको छ यसरी मोनोकोटको इम्ब्रायोमा के देखिन्छ भन्दाखेरि एउटा मात्रै कोटिलेडन हुन्छ र सस्पेन्सर असाध्यै सानो हुन्छ अनि डाइकोटमा के देखिन्छ भन्दाखेरि दुईटा कोटिलेडन हुन्छ र सस्पेन्सर लामो हुन्छ सो के फन्डामेन्टल डिफ्रेन्सेसहरू छन् अब यो इम्ब्रायो कहाँनिर बनेको छ भन्दाखेरि यो त फेरि अहिलेको जस्तै ओभिलभित्र बनेको छ यो भनेको चाहिँ मैले बनाएँ इम्ब्रायो म्याच्योर इम्ब्रायो भनौँ यसलाई म्याच्योर इम्ब्रायो इन मोनोकोट अब यो स्ट्रक्चर अहिलेको जस्तै ओभिलभित्र बनेको हुनाले यसलाई फेरि हामी ओभिलभित्र राखेर हेरौँ कस्तो खालको स्ट्रक्चर भन्दो रहेछ जस्तो कि ओभिलको स्ट्रक्चरमा हामी देख्छौँ यस्तो खालको एउटा ओभिल मैले बनाएँ अनि यो सपोज यो कुनै एउटा मोनोकोट प्लान्टको इम्ब्रायो ओभिल भयो अनि त्यहाँभित्र यो न्युसेलसभित्र यो इम्ब्रायो स्याक अनि इम्ब्रायो स्याकभित्र अब के भन्यो ओभिल इम्ब्रायो स्याकभित्र एक थियो एकमा जाइगोट बन्यो अनि जाइगोट चाहिँ अब ओभिल जाइगोट चाहिँ अब इम्ब्रायोमा डेभलप भयो सो यो इम्ब्रायो चाहिँ यस्तो खालको छ यो बाहिर निक्लेको प्ल्युमेल भयो रेडिकल अनि छोटो सस्पेन्सर सो यस्तो खालको यो सस्पेन्सर चाहिँ माइक्रोपाइलतिर हुन्छ माइक्रोपाइलतिर हुन्छ र यो कोटिलेडन चाहिँ चालाजा साइडतिर हुन्छ CHALHZA चालाजा सो दिस इज द डेभलपमेन्ट अफ मोनोकोट इम्ब्रायो इनसाइड द इम्ब्रायो स्याक अफ ओभिल्स यो इम्ब्रायो स्याक भयो इम्ब्रायो स्याक अनि यो चाहिँ इम्ब्रायो भयो